आमेन। के हुँदैछ भन्दै यो बोल्दै गर्दा अन्धकारको शक्तिहरू हटेर जाँदैछ। यहाँ बस्दा बस्दै तपाईँ निको हुँदैछ। तपाईँ यो बोल्दा बोल्दै तपाईँ छुटकारा हुँदैछ। मरेको विश्वासहरू पूर्ण जीवित हुँदैछ। हराएको शान्तिहरू सबै रेस्टोर हुँदैछ। आमेन आमेन। यीशु राजा हुनुहुन्छ। यीशु राजा हुनुहुन्छ। यीशु राजा हुनुहुन्छ। खास यति बुझ्यो भने यति प्रचारै काफी हो। तपाईँ स्ल्याक भएर बसिरहनै पर्दैन क्या। यति बुझ्यो भने काफी हो। यति बुझ्यो भने काफी हो। विश्वासीले योभन्दा बेसी बुझ्नै पर्दैन। योभन्दा बेसी वचन पढ्नै पर्दैन खास। किन बाइबलले के कुरा भन्छ नि, सारा स्वर्ग अनि पृथ्वीमा नि हरेक कुल हरेक नाउँ उहाँको अगाडि घुँडा टेक्नेछ अनि हरेक जिब्रोले चाहिँ स्वीकार गर्छ उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ अनि किन। आमेन। अनि त्यो परमेश्वरलाई चाहिँ हामीले राजा भन्नु छ, हामीलाई गर्वको कुरा। आमेन। एक दिन अन्य जातिहरू, बुद्धलाई मान्नेहरू, शिवलाई मान्नेहरू हरेकले रुँदै घुँडा टेकेर भन्छ, तपाईँ नै रहेछ ईश्वर, तपाईँ नै रहेछ ईश्वर। तपाईँलाई डर लाग्दैछ, मलाई चाहिँ आँट आउँछ। किन बाइबलले चाहिँ धर्मी जान्छ सिंह जस्तो आँटिलो हुन्छ भन्छ। सत्यको परमेश्वरलाई बोल्नु मलाई आँट आउँछ। पहिला संसारमा हुँदै गर्दा नराम्रो कुरा गर्नु पनि आँट आउँथ्यो, ड्रग्स खानु पनि आँट आउँथ्यो, झगडा गर्नु पनि आँट आउँथ्यो, पाप गर्नु पनि आँट आउँथ्यो। त्योभन्दा चार गुणा आँट चाहिँ मलाई यीशु ख्रीष्टको नाउँमा आउँछ। आमेन आमेन। हालेलुया। यीशु राजा हुनुहुन्छ। आमेन आमेन। यो बोल्दै गर्दा तपाईँले आफ्नो जीवनमा अगमबानी बोलेको हो। किनभने यो 2:28 भन्छ, त्यो अन्तिम दिनहरूमा चाहिँ म मेरो आत्मा सबै प्राणीमाथि खन्याउनेछु। तिमीहरूको बालकहरूले चाहिँ अगमबानी बोल्छ। अनि योभन्दा ठुलो अगमबानी संसारमा कुनै छैन। यीशुलाई राजा भन्नु। आमेन। किनभने नि जब नयाँ राज्य अनि नयाँ परमेश्वरको राज्य यस पृथ्वीमा आउँछ नि, उहाँ तुरैको चर्को आवाजमा दूत गणहरूको साथ पाउनुहुँदै गर्दा नयाँ राज्य स्थापना हुन्छ यस पृथ्वीमा, त्यतिखेर चाहिँ यीशु राजा हुनुहुन्छ। आमेन। अनि विश्वास गर्ने चाहिँ उहाँसँगै राज गर्छ। आमेन। कतिजना हामी सुन्छौँ है क्रिस्चियनहरू, किन क्रिस्चियन भयो भन्दा स्वर्ग जानुलाई, अनन्त जीवन पाउनुलाई, हो कि होइन? अहिले यहाँ तपाईँलाई सोधेन अनन्त जीवन के हो भने कसैले भन्नु सक्दैन। याद छ अनन्त जीवन भने के हो? के हो भन्नुहोस् त? सुसमाचार योनाको 17:3 पढ्नु भने नि, अनन्त जीवन भनेको चाहिँ पुत्र यीशु ख्रीष्टमाथि विश्वास गर्नु हो। यीशु ख्रीष्टमाथि विश्वास गर्दा नै अनन्त जीवन सुरु भयो। अघि ब्रदरले प्रचार गर्नुहुँदै थियो, प्रचार गर्दै गर्दा के पढ्नुभयो भने, त्यहाँ एउटा भर्समा के लेख्थ्यो नि, स्वर्ग र पृथ्वी टलेर जान्छ तर यो कुरा पुरा हुन्छै हुन्छ। त्यही कारण तपाईँ स्वर्ग जानुको लागि मात्रै प्रभुलाई विश्वास गरेको हुन्छ, टल्छ है स्वर्ग। तर हामीले बाइबल मजाले पढेको छ नि, उत्पत्ति 1 चाहिँ के भनेको छ नि, परमेश्वरले चाहिँ स्वर्गहरू अनि पृथ्वी बनाउनु भयो। त्यही कारण स्वर्ग मात्रै भन्छ, लुसिफरले पनि स्वर्ग चाहिँ सेकेन्ड हेभेनमा चाहिँ बसिरहेछ। अनि त्यो स्वर्गसम्मको लेभलको लागि मात्रै गएको भने चाहिँ स्वर्गलाई चाहिँ परमेश्वरले टल्छ भन्नुभएको छ। यो पृथ्वी पनि टल्छ। यहाँ घमन्ड हुन्छ नि मान्छेको, है मेरो यति तल बिल्डिङ, यति बिगा जमिन, यतिवटा गाडी, म यति यति जान्दछु, यो त्यो संसारको आफ्नो एउटा घमन्ड छ, संसारले पाउने अनि दिने एउटा ओदा छ। तर बाइबलले के कुरा भन्छ, त्यो सबै टल्छ। त्यही कारण तपाईँ निराश नहुनुहोस् है, तपाईँकोमा पैसा छैन भने, घर छैन भने निराश नहुनुहोस्। हामी पाहुना मात्रै हो यहाँ। आमेन। घुम्नु मात्रै आएको टुरिस्ट पृथ्वीमा, हाम्रो घर भिन्नै छ। आमेन। तपाईँहरूले महँगो घर बनाएर देख्नु भएको नि है, महँगो घर किन हुन्छ भने त्यो महँगो घरमा दामी सामान लगाएको हुन्छ, अनि त्यो महँगो घर बनाउने दामी इन्जिनियर, दामी आर्किटेक्ट, दामी साइड, रोड साइड, हाइवे, काठमाडौँमा यस्तो यस्तो हुन्छ नि, होइन? स्वर्गको ल्यान्डमा यीशु प्रभुले तपाईँ र मेरो लागि प्रिपेयर गरेको घर कस्तो होला? किनभने यीशु प्रभुले त भन्नुभएको छ, म जानु तिमीहरूको निम्ति असल छ, किनभने मेरो पिता घरमा धेरै ठाउँ छ, तिमीहरूको निम्ति म कोठा तयार गर्छु। इमेजिन गर्नुभएको कस्तो होला, कस्तो होला? हामीलाई भयङ्कर सोफामा बस्दा नि हेभी लाग्छ नि। यीशु प्रभुले तयार गरेको घर चाहिँ कस्तो होला तपाईँ र मेरो लागि? आमेन। अब समय आयो यो पुस्ताले ठुलो सोच्ने। आमेन। अघि तपाईँ खाना छैन भन्दै गर्दा कतिजना निराश हुनुभएको थियो, ब्याट्री डाउन भएको थियो। म त यो दिनमा भन्दैछु, प्रभु मलाई भोक नलागोस्, किनभने अन्तको समयमा किनबेचै गर्नु पाउँदैन भन्छ बाइबलले। अनि त्यतिखेर मोसा 40 दिन र 40 रात चाहिँ अन्त कोक खाँदै होइन, केएफसी खाँदै बसेको, उसले केही चाहिँ खायो नि त। कोक खाने र केएफसी खाने मान्छेको भुँडी लाग्छ, तर मोसा 40 दिन 40 रात भोकै बस्दा चाहिँ उसको अनुहार चम्किरहेको थियो। यो पुस्ता भोकाएको छ त्यो कुराको लागि। हामी ठुलो कुरा गर्नु आएको छौँ यहाँ, ठुलो कुरा बोल्नु आएको छौँ, ठुलो कुरा
ठुलो सपना देखाउन आएको छ आमेन अनि ठुलो सत्यता बताउन आएको छ आमेन आमेन अब चाहिँ ठुलो सोच्ने समय आयो दिदीबहिनी क्रिमले अनुहार चम्किँदैन है चम्किन्छ होला तर मुख धोएन अनुहार जस्तोको जस्तै हो एउटा कुरा भनिदिऊँ तर तपाईँको अनुहारमा नि परमेश्वरको ज्योति छ भन्छ नि त्यो चाहिँ कुनै कुराले निभाउन सक्दैन हामी उल्टा मान्छेले के भनेको छ भने नि प्लिज मुख छोपिदिनुहोस् न प्लिज हामी हेर्न सक्दैनौँ भनेको छ भोकाएको छ यो पुस्ता भोकाएको छ यो पुस्ता त्यो कुराको लागि अघि भन्दै थियो गीतमा नि तपाईँहरूले गाउनु हुँदै थियो क्या यीशु तपाईँको महिमा बगाउनुहोस् के अरे अर्को अघि भर्खर भाइहरूले गीत गायो अनि तृप्त तृप्त हुन चाहन्छु तपाईँसँगै भरिएर पोखिन चाहन्छु यो गीत गाएको त कति वर्ष भयो तपाईँहरूले प्रवीणले गीत बनाएको निकै भयो साथी हो मेरो अहिलेसम्म पोख्यो अझैसम्म भरिएर पोखिन चाहन्छु स्टेजमै छ मान्छे पोखेर बगिसक्नु पर्ने हो यतिखेर आमेन त्यही नबग्दै गर्दा संसार मर्दैछ त्यही नबग्दै गर्दा नि क्रिस्चियनहरूभित्र त्यो अभिषेक नबग्दै गर्दा चाहिँ नि संसारसँग नै क्रिस्चियनहरू मर्ज हुँदैछ चर्चमा चाहिँ बस्छ अनि चर्च बोरिङ लाग्छ चर्चमा केही देख्दैन संसार एट्र्याक्टिभ छ तर यदि तपाईँले अभिषेक र परमेश्वरको उपस्थितिमा बस्ने बानी र आदत बनाउनु भने नि त्योभन्दा दामी चाहिँ केही पनि छैन आमेन मान्छे के देखेर मखै भयो होला 40 दिन 40 रातसम्म चाहिँ आ भएर बोल्नु पनि नबोलिकन हेरेको हेरेकै के चाहिँ थियो होला के चाहिँ थियो होला त्यो कुरा त्यही कारण त त्यो मान्छेले लाखौँलाई लिड गर्नु सक्यो लाखौँलाई 10-15 जना आज 1000 जनाको कङ्ग्रिगेसन भन्ने सेवाकै भयङ्कर लाग्छ लाखौँलाई हो लाखौँलाई लिड गरेको लाखौँलाई त्यही पनि एक दिनको सेवा होइन कन्टिन्यू वर्ष किनभने त्यो भित्रको मजा त्यो भित्रको आनन्द त्यो भित्रको शक्ति चाहिँ त्यो मान्छेले चाल पाएको थियो आमेन यसो राजा हुनुहुन्छ आमेन आमेन यसो राजा त हुनुहुन्छ कुन देशको होला त्यसो भए कुन देशको स्वर्ग त प्रभुको लागि इत्रु हो प्रभु यहाँ होइन स्वर्ग यहीँ हो पताउँछ तपाईँ पताउनुहुन्छ के भन्यो भन्ने भयो होला एरोप्लेन उड्दै होला माथिबाट मजाले सुन्नुहोस् ल हामी टिकटक छिटो बुझ्छौँ है अब यो जेनेरेसनले त्योभन्दा माथि बुझ्ने समय आयो आमेन स्वर्ग मेरो सिंहासन पृथ्वी चाहिँ मेरो पाउदान यीशु प्रभु स्वर्गमा छैन भने त्यो स्वर्ग स्वर्ग हो प्रभुको उपस्थितिमै स्वर्गमा छ तपाईँलाई स्वर्ग लगेर स्वर्गमा यीशुलाई भेटेन भने के हुन्छ होला यीशुलाई भेटेन तपाईँले अर्को अङ्कललाई भेट्छ त्यहाँ त्यो पनि स्वर्गमै छ त्यही कारण चाहिँ नि यीशु प्रभुलाई चाहिँ नि कोठा चाहिँदैन आमेन कुनै ढोकाले उहाँलाई छुनेर राख्न सक्दैन आमेन त्यही कारण त उहाँ स्वर्ग छोडेर पृथ्वीमा मानिस भएर आउनुभयो आमेन त्यही कारण चेलाहरू बसिरहेको बेलामा चाहिँ बन्द ढोकाबाट उहाँ सत्तै छिर्नु भयो विश्वास गर्नुपर्छ विश्वास गर्नुपर्छ नाम मात्रै विश्वासी भएर हुँदैन विश्वास गर्नुपर्छ आमेन ल म पानी खान्छु ल पाप लाग्दैन होला है ल सबैजनालाई जय मसी यो मान्छेले कस्तो दिँदै होला सत्य चाहिँ यस्तै हुन्छ यो अन्नाले बोल्दै गर्दाखेरि पनि के बोले बोल्ने हुँदै थियो तर जसले पश्चाताप गरे नि तिनीहरू परमेश्वरको राज्यभित्र छिरे आमेन यीशु प्रभुले बोल्दै गर्दा नि यो मान्छेले त कस्तो बोल्छ हाम्रो पिता पुर्खा जस्तो बोल्दैन भनेको छ तर सत्य बोलिरहनु भएको थियो आमेन सत्यले चाहिँ स्वतन्त्र गर्छ आमेन कस्तो बोल्यो होइन तपाईँ स्वतन्त्र हुँदैछ आमेन हालेलुया आमेन यीशु चाहिँ सारा स्वर्ग अनि पृथ्वी सारा ब्रह्माण्डको राजा हुनुहुन्छ आमेन तपाईँको बाइबल छ भने कलसीको किताब 1:16 मुनि पढ्नुहोस् त 20 साख्राबा दुरामा हाथारामा सिक्का थियो रे बे रिक्री रबा साख्रान्दु न हाथारामा सिक्का थियो रे बे रिहोरामा मामामा सेक्रे बोधोरा न खारामा सिक्का थियो रे बे पाउनुभयो कि म पढिदिउँ यङ जेनेरेसनहरू बाइबल खोल्नु फास्ट हुनुपर्छ है जति तपाईँ फेसबुक अकाउन्ट चलाउनु अर्काको प्रोफाइल हेर्नु फास्ट छ नि त्योभन्दा फास्ट हुनुपर्छ संसार चाहिँ हाई लेभल एडभान्समा पुगिसक्यो सैतानी कुराहरू चाहिँ एडभान्स भइसक्यो तर क्रिस्चियनहरू चाहिँ पुरानै जग्गामा छ म बाइबल पढ्न सक्दिनँ भन्छ यहाँ कतिजना बाइबल पढ्न सक्नुहुन्न हात उठाउनुहोस् त एक दुईजना फेसबुक चलाउनु आउँछ आउँछ नजोत्नुहोस् प्रभुले प्रभुलाई प्रभुको अगाडि चाहिँ जोत्नु हुँदैन है हाम्रो मान्छे यहाँ धुर हुँदैछ बाइबल पढ्नु आउँदैन फेसबुक चाहिँ चलाउनु आउँछ किनभने त्यो एट्र्याक्टिभ छ नि त खोज्नेले चाहिँ के गर्छ
माग्नेले चाहिँ के गर्छ त्यही कारण चाहिँ हामी भित्र परमेश्वरको कुराको लागि त्यत्तिकै भोक हुनुपर्छ आमेन आमेन लु पढ्नुहोस् त मसँग सबैजनाले सोह्रदेखि पन्ध्रदेखि नै पढिदिउँ न पन्ध्रदेखि नै पन्ध्रदेखि पढ्नुहोस् त कतिजना इमान्दार हुनुभयो पढ्ने कुरामा कतिजना इमान्दारीसँग पढ्नुभयो मलाई हात नदेखाउनुहोस् है अब यही चाहिँ अहिले यो सरकारले विकास दिन्छ तपाईँको नगरपालिकाले भनेको भए लाइनमा तपाईँ इमान्दार हुन्थ्यो जसकोमा यो चिट्ठा छ यो चिट्ठा हुनेले मात्रै पाउँछ टोकन हुनेले मात्रै पाउँछ भनेको इमान्दार हुन्थ्यो परमेश्वरको वचनमा नि हामी त्यत्तिकै इमान्दार हुनुपर्छ जो मान्छे नि परमेश्वरको वचनमा नि बाइबलले के कुरा हुन्छ जो मान्छे परमेश्वरको भय मान्छ नि त्यो मान्छे ज्ञानी पनि हुन्छ त्यो मान्छे बुद्धिमानी पनि हुन्छ त्यो मान्छे धनी पनि हुन्छ यहाँनिर मजाको कुरा लेखिदिएको छ जो अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिमा ज्येष्ठ हुनुहुन्छ किनभने उहाँमा नै सबै थोक सृष्टि गरिएका थिए स्वर्ग र पृथ्वीमा भएका देखिने र नदेखिने थोकहरू चाहे सिंहासनहरू चाहे राज्यहरू चाहे प्रधानताहरू चाहे प्रभुत्वहरू सबै थोक उहाँद्वारा उहाँकै निम्ति सृष्टिएका हुन् आमेन सारा सृष्टिमा जो ज्येष्ठ हुनुहुन्छ सबै कुरा उहाँद्वारा उहाँकै निम्ति सृष्टि भएको आमेन चाहे सिंहासनहरू चाहे प्रधानताहरू प्रधानता भनेको चाहिँ इङ्ग्लिसमा प्रिन्सिपालिटिज भन्छ जहाँ चाहिँ डिमोनिक ऱ्याम सेटानिक कुराहरू बसले चाहिँ अपरेट गर्छ त्यो जग्गा पनि उहाँकै निम्ति सृष्टि भएको हो भन्नुको मतलब चाहिँ उहाँको हक अधिकार चल्दो रहेछ तपाईँहरूलाई म सिम्पल बुझाइदिन्छु ल लु बस बस भाइ यो पृथ्वीको राजाको कानुन गुन्डालाई पनि चल्छ उठ्नुहोस् त तपाईँहरू आ भयो उठ्नुहोस् त थेट हामी त धेरै हजार किलोमिटर टाढोबाट आएको भयो त उडेर पनि त्यहाँदेखि सिक्किम गएर फेरि घर गएर फेरि आएको हो लु यसो तपाईँहरूको नसाहरू अलिक स्लो भयो भने लु बस्नुहोस् अब ल धन्यवाद ल अब तपाईँको ब्रेन ब्रेन मजाले चल्छ ल लु बस्नुहोस् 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 मिलेर भाइ बस ल मसँग हुनुहुन्छ सबैजनाले मसँग प्रार्थना गर्नुहोस् यतिखेर भन्नुहोस् प्रभु येशू ख्रीष्ट मेरो आत्मा प्राण अनि शरीरमा तपाईँ येशू ख्रीष्टको रगतलाई लागि मान्छु मेरो समझहरूलाई खोलिदिनुहोस् म ध्यान गर्न सकौँ म बुझ्न सकौँ पवित्र आत्मा म भित्र आउनुहोस् अनि मलाई सिकाउनुहोस् अनि सहायता गर्नुहोस् येशु प्रभुको नाममा म माग्दछु आमेन आमेन मलाई याद छ यो तपाईँहरूको लागि नयाँ कुरा हो तपाईँलाई नयाँ फोन दियो भने मनपर्छ नयाँ लुगा मनपर्छ नयाँ खानेकुरा मनपर्छ नयाँ गाडी मनपर्छ नयाँ कुरा पनि परमेश्वरको वचन पनि नयाँ परमेश्वरको करुणा त हरेक दिन नयाँ हुन्छ हुन्छ आमेन मन्ना डेली झर्थ्यो तर एभ्रिडे त्यो मन्ना चाहिँ नयाँ हुन्थ्यो क्या डेली चाहिँ डेली झर्थ्यो छ्या हिजोको मन्ना भन्नै सक्दिनँ कुहिहाल्थ्यो त्यही कारण परमेश्वरको प्रकाश एभ्रिडे नयाँ हुन्छ आमेन आमेन हालेलुया यदि यो संसारको कानुन त नि असल र खराब दुईजनाको लागि हुन्छ भने एउटा नेताले गुन्डालाई पनि त्यतिकै अधिकार चलाउन सक्छ एउटा नेताले एउटा सज्जन मान्छेलाई पनि अधिकार चलाउन सक्छ नि राजा येशू ख्रीष्टको पनि अधिकार नि धर्मीजनको लागि पनि छ अन्धकारको शक्तिको लागि पनि छ आमेन शैतानले पनि उहाँलाई दण्डवध गर्छ है त्यही कारण चाहिँ क्रिस्चियनहरू चाहिँ भूतको कुरामा धेरै पत्ताउँछ शैतानको कुरामा धेरै पत्ताउँछ पवित्र आत्माको कुरालाई चाहिँ हामीले त्योभन्दा चार गुणा बेसी पत्ताउनुपर्छ आमेन आमेन यहाँनिर मजाले लेखिदिएको छ चाहे प्रधानताहरू होस् चाहे सिंहासनहरू होस् जुनसुकै कुरा पनि उहाँद्वारा उहाँकै निम्ति सृष्टि गरिएको हो आमेन त्यही कारण चाहिँ मलाई जिउ थिचेको जस्तो हुन्छ म सपनामा मलाई तर्साउँछ तपाईँले यीशुलाई नचिनेर हो खास
यदि यीशुलाई चिन्यो भने नि त्यो कुरालाई त तपाईँले लात लाएर खेच्छ हो. बाइबल पढ्नु भएको, बाइबल पढ्नु भएको भने के भनेको छ नि, यीशु प्रभु आउँदै गर्दा त भूतात्मा लागेको उभै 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 मलाई ननिकाल्नुहोस् भनेको छ हो कि होइन. अन्त त्यही यीशु प्रभु हामीले भन्छ, यो जुन दिन तिमीले यीशु ख्रीष्टलाई विश्वास गर्यौ पवित्र आत्मालाई तिमीभित्र राख्यौ भने हामी पवित्र आत्माको मन्दिर भएन. अन्त पवित्र आत्मालाई बोक्ने व्यक्तिको अगाडि अन्धकारको शक्ति टिक्न सक्छ होला. ब्रदरले अघि कसरी डिसन गरेर भन्नुभयो, किन आठको साथमा हामीले प्रार्थना गर्दैछ भने नि हामीलाई याद छ मभित्र को हुनुहुन्छ. आमेन. हामीले जान्नुपर्छ कि हामीभित्र को हुनुहुन्छ. आमेन. किन बाइबलले यो कुरा भन्छ कि तिमीभित्र जो हुनुहुन्छ यो संसारमा हुनेभन्दा महान हुने शक्तिशाली हुनुहुन्छ. आमेन. आमेन. अनि त्यो महानलाई चाल पाएको छैन भने चाहिँ हामी माइलाग्दो हुन्छ, माइलाग्दो हुन्छ. त्यहाँदेखि क्रिस्चियन फापेन बाजेकोमा जान्छु भन्छ. त्यहाँदेखि फाप पाप होइन, बाइबलले के कुरा भन्छ भने नि यदि तिमी संसारको हुँदो त संसारले प्रेम गर्थ्यो, विश्वासमा दामी जीवन जिउनु थाल्नुहोस् त, तपाईँलाई कसले मन पराउँदैन किनभने संसारको हुँदै होइन नि त. अनि तपाईँ चाहिँ एक्सेप्ट गर्नु खोज्छ, मलाई बुझेन मेरो परिवारले, मलाई बुझेन मेरो बुढीले, मलाई बुझेन मेरो आमाले, मलाई बुझेन मेरो पास्टर बाउले. बुझ्दैन, साँच्चै बुझ्दैन. बाइबलले भनेको छ नि त यीशु प्रभुलाई बुझेन नि तपाईँ र म को बुझ्दैन. तर मजा कुरा भन्थ्यौँ, तपाईँलाई चाहिँ थाहा हुनुपर्छ तपाईँले कसलाई र केलाई विश्वास गरेको. आमेन. आफूलाई थाहा छ भने भयो नि त हो कि होइन. भन्नुहोस् त लु, तपाईँको गोजीमा 1,00,000 रुपियाँ छ अरे गोजीमा, मान्छेले यो छिट्टो बुझ्छ नि पैसाको प्रकाश क्या होइन. 1,00,000 रुपियाँ गोजीमा छ भने तपाईँले अरूलाई भनिरहनु पर्दैन नि, 1,00,000 रुपियाँ छ 1,00,000 रुपियाँ तपाईँलाई याद छ नि त होइन. तपाईँ घरकै लुगामा होइन पाइजामामै हिँड्दै होला, तर तपाईँलाई चाहिँ याद छ यसलाई के याद मेरो गोजीमा के छ. आमेन. आमेन. सेम कुरा हामीलाई याद हुनुपर्छ मसँग के छ. आमेन. त्यो याद नहुँदा चाहिँ माइलाग्दो हुन्छ क्रिस्चियनहरू. जहाँ पनि देख्यौँ अँध्यारो अनुहार, ज्योतिको सन्तान भन्छ बत्ती निभेको अनुहार हो क्रिस्चियन. किन अँध्यारो भएको ज्योतिको सन्तान भएर? ज्योतिको सन्तान त उज्यालो हुनुपर्ने हो. आमेन. कसरी चाहिँ भन्यो होला, क्रुसमा टाँगिरहेको छ पिता यिनीहरूले जान्दैन क्षमा गरिदिनुहोस्, ढुङ्गाले हिँडेर पट्ट टाउको फुटाएर गिदी छट्टपट भइरहेछ, पिता क्षमा गरिदिनुहोस् यिनीहरूले. के देखेको थियो होला उनीहरूले, के देखेको थियो होला उनीहरूले, त्योभन्दा दामी कुरालाई दिएको थियो. आमेन. उनीहरूको अनुहार त्यतिखेर नि यति साह्रो चम्क्यो कि बाइबलले के कुरा हुन्छ नि, स्टेफनसको अनुहार चाहिँ नि स्वर्गदूत जस्तै चेहरा चम्क्यो भनेको छ. मोसाको पछाडि बाइबलमा अर्को अनुहार, अर्को मान्छेको अनुहार चम्केको चाहिँ स्टेफनसै हो. त्यो चम्किँदै गर्दा चाहिँ ऊ मर्दै थियो. अन्त अन्त हामी चाहिँ आजको दिनमा चाहिँ सानो सानो कुरामा ड्यास भएर बस्छ होइन है. हामीले चाल पाउनुपर्छ, उहाँ चाहिँ आनन्दको धनी शान्तिको राजा हुनुहुन्छ. आमेन. आमेन. त्यही कारण त अघि यीशु राजा हुनुहुन्छ. आमेन. यो भन्दै गर्दा नि तपाईँभित्र नि शान्ति बिस्तारी बढ्दैछ, आनन्द बढ्दैछ. आमेन. आनन्दले राज गर्दैछ. आजको दिनसम्म थिचेर राखेको अन्धकारको शक्तिबाट नि पवित्र आत्माको ज्योतिले ठेल्दै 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 तपाईँलाई माथि निकाल्दैछ. आमेन. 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 हालेलुया. यहाँबाट थुप्रै नेगेटिभ स्पिरिटहरू निक्लेर गएको म देख्दैछु. Jesus, hallelujah. Jesus, hallelujah. Sakra ma khara ba shakata. Hallelujah. Tapai bishwas garnuhuncha? Bible le ke kura bhancha ni Hebrew 11 ko 6 le bina bishwas waha lai rijauna sakindaina. Ani koi pani parmeshwar ko agadi auncha bhane chai ni tele yo kura janos ki waha lai jun kura timile mageko chhau tesko pratifal pratiuttar waha le dinu huncha hai huncha. Amen. डाउट लाग्यो भने पल्टाउनुहोस् आफ्नो बाइबल, होइन पल्टाउनु पर्छ नि, सबै बोलेको राइट हुँदैन, पल्टाउनुहोस् त लु बहिनी पल्टाऊ. अगाडि तिमीले चाहिँ हिब्रू 11 को 6 पढ्नुहोस्, म त अहिले बिबिचमा उठाएर पढ्नु लाउँछ है बाइबल सबैलाई. हामी त यहाँ सेवकै, हामी गर्नु आएको होइन नि, सबै मिलेर पो गर्ने हो त सेवकै. आमेन. बाइबलले के कुरा भन्छ भने तपाईँ र म चाहिँ नि क्रिस्टको अङ्ग हो. लु, बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुहुन्छ, गर्नुपर्छ. आमेन. आमेन. पक्का विश्वास, परमेश्वर हुनुहुन्छ भने पक्का विश्वास. तपाईँ विश्वास गर्नुहुन्छ प्रभु यहाँ हुनुहुन्छ भनेर, पवित्र आत्माको उपस्थिति यहाँ छ भने विश्वास गर्नुहुन्छ. फरक छ त्यसले मात्रै पार्छ, हामी आएर पनि पर्दैन, कोही आएर पनि हुँदैन. सबैले भन्नुहोस् त, मेरो नाउँ, वक्ताको नाउँ, लिडरको नाउँ सबै तल राख्छु, यसु नाउँलाई उचाल्दछु, यसु नाउँलाई उचाल्दछु.
यीशु नामलाई उचाल्दछु, यीशु नामलाई उचाल्दछु, यीशु नामलाई उचाल्दछु, यीशु राजा हुनुहुन्छ। आमेन। बिस्तारै तपाईँको फेथ बढ्दैछ, म चाल पाउँदैछु, मान्छे भित्रको विश्वास बढ्दैछ। हामी यहाँ आएर तपाईँलाई छुटकारा दिँदैन, तपाईँ छुटकारा बोक्ने व्यक्ति बनेर जान्छौँ। आमेन। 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 मैले भनेको मात्रै कुरा हो भने त पत्ताउँथेन। बाइबलले के भन्छ, दुईजना गवाईमा चाहिँ, दुईजना गवाई कुरामा चाहिँ कुरा पत्ताउनु पर्छ भनेको छ। बहिनीले पनि गवाई दिनुभयो, बिना विश्वास उहाँलाई रिजाउनु असम्भव छ। विश्वासै गरेन भने उहाँलाई रिजाउनै सक्दैन, प्रभुलाई खुसी नै मनाउनु सक्दैन। बाइबलले अर्को जग्गामा के भनेको छ भने नि, जसले परमेश्वरमा नि परमेश्वरलाई रिजाउँछ नि, उसको हृदयको मनोरथ चाहिँ परमेश्वरले पुरा गरिदिनुहुन्छ। आमेन। इङ्ग्लिसमा चाहिँ भन्छ, दोज हु डिलाइट अन द लर्ड दे सेल बी गिभन द डिजायर अफ देयर हार्ट भन्छ। हुन्छ नि, जो चाहिँ परमप्रभुमा मग्न हुन्छ त्यसको हृदयको मनोरथ चाहिँ परमप्रभुले पुरा गरिदिनुहुन्छ। आमेन। हामी परमप्रभुमा बिस्तारै हराउँदैछौँ। आमेन। परमप्रभुमा मग्नै हुँदैछौँ। आमेन। येशूलाई ठुलो देख्दैछौँ। आमेन। पवित्र आत्मालाई आफूभित्र काम गर्नु दिँदैछौँ। आमेन। अनि उहाँको अस्तित्व छ भन्ने विश्वास गर्नुहुन्छ, उहाँले प्रतिफल दिनु हुन्छै हुन्छ। आमेन। तपाईँभित्र जे पनि लिएर आउनु भएको थियो, मन मनमा भन्नुहोस्, प्रभु आज म योबाट यहाँबाट जाँदै गर्दा मेरो जीवनको यो भाग चाहिँ, म जुन भागमा स्ट्रगल गर्नुहुँदैछ नि मलाई पनि भन्नु पर्दैन, जुन भागमा स्ट्रगल गर्नुहुँदैछ, जुन भागमा तपाईँलाई साह्रो पर्दैछ, प्रभु मलाई यो कुराबाट छुटकारा दिनुहोस् भनेर मन मनमा भन्नुहोस् कि ग्यारेन्टी दिन्छु, तपाईँ हामी गएर तपाईँले टेस्टिमनी दिन्छ, म छुटकारा पाएँ। आमेन। आमेन। हालेलुया। बाइबलले यो कुरा भन्छ, बिना विश्वास उहाँलाई रिजाउनु असम्भव छ भने नि, विश्वास बिनाको चाहिँ जे कुरा पनि पाप हो भन्छ। फेरि हो हो लु, मसँग रोमीको किताब खोल्नुहोस्। रोमी 14:23 खोल्नुहोस् ल। जिजस हालेलुया शाखामा खाछारा भा, जसले पाउनु भयो चर्को गरी पढिदिनुहोस्। सबैजनाले आमेन भन्नुहुन्छ यो कुरालाई। आमेन भन्नुहोस्। बिना विश्वास उत्पन्नमा भएको जे पनि के हो, सबैले भन्नुहोस् न। अब तपाईँको बाइबल पल्टाइरहँदा कतिले रोमी भेटाउनु भोलि लाग्छ फेरि, त्यही कारण मलाई हेर्नुहोस् ल, यता हेर्नुहोस्, यता विश्वासको बिना उत्पन्न भएको जेसुकै कुरा पनि के अरे, के अरे। अनि तपाईँले अघि आएर आराधनामा विश्वास गर्नुभयो, आराधनाको गीत जे गायो त्यो मनले विश्वास गर्नुभयो, वचन अघि जे बोल्यो त्यो कुरामा विश्वास गर्नुभयो। यस्तो डाइलगहरू त क्रिस्चियनहरूले मलाई नदिँदा नि हुन्छ, थुप्रो साल भयो सेवाकाई गरेको, जो मान्छे बेसी रुन्छ नि सेवाकाईमा त्यही मान्छेहरू सस्टेनै गर्दैन। त्यही कारण चाहिँ म यस्तो प्राणको लेभलको कुराहरूलाई विश्वासै गर्दिनँ। भित्र निर्णय परिवर्तन चाहिँ भित्र आउनुपर्छ। आमेन। देख्नु परेन नि बाहिर, तपाईँ कति चिच्याउँछ, तपाईँले कति जोडले आमेन भन्नु, याद हुन्छ नि आफूलाई, याद छ नि है, हुन्छ नि। कोही बेला मान्छेले नबोली पनि केटाहरूलाई याद हुन्छ यस्तो कुरा क्या, नबोली पनि भित्र बहुत कुरा भएको हुन्छ क्या, हो कि होइन। दिदीबहिनीले पनि मनमा राखेको हुन्छ नि होइन, त्यो कुरा चाहिँ हो मेन। आज बोल्दै गरेको कुरालाई चाहिँ मनमा गाड्नुहोस् क्या, हामी त गइहाल्छ, मनमा गाड्नुहोस्। तपाईँलाई डाउट हुँदैछ, अबु यो पाप हो, प्रभुले हुन्छ, तपाईँको भित्र विश्वासले भन्दैछ, नडरा छोरी, नडरा छोरा, मिल्छ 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 हुन्छ भन्ने हुँदैछ। तर माइन्डले चाहिँ आँखा घडी केही नमिलेको देख्छ, बुढा रक्सी खाएर आइदिइरहेको हो, बेलुका घरमा झगडा भइदिइरहेको, नसुर्ता मिल्छ मिल्छ भइरहेछ, घरमा चाहिँ अशान्ति भइरहेको, छोरा ड्रग्स खाने भइदिइरहेको, मिल्छ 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 भने बाँकी भएको 15 भइसक्यो तिर्नै सक्दैन, मिल्छ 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 मिल्छ। तर अब चाहिँ भन, जुन डाउट त बोल्दैछस् तँलाई इन्कार गर्छु। आमेन। अनि बाइबलले भन्छ, विश्वास गर्नेसँग हरेक कुरा सम्भव छ। आमेन। आमेन। अनि विश्वास गर्नेसँग सबै कुरा सम्भव छ भने हाम्रो जीवनमा सम्भव भएको छैन भने हाम्रो विश्वास पुगेको छैन। परमेश्वरको वचन चाहिँ झुटो होइन, किनभने उहाँले चाहिँ आफ्नो वचनलाई चाहिँ आफूभन्दा माथि राख्नु भएको छ। गल्ती चाहिँ तपाईँ र मेरो विश्वासमै कहाँ कमी छ, त्यही कारण हुन्छ त हुन्छै हुन्छ। आमेन। हुन्छ त हुन्छै हुन्छ भन्नुहोस् त। आमेन। आज म तपाईँहरूलाई आफ्नो लाइफमा एउटा अगम बानी बोल्नु लाउँछु ल, यो छिङमा
हालेलुया। सबैजनाले भन्नुस् यतिखेर, प्रभु आजको दिनसम्म मैले बिना विश्वास जति पनि सेवा गए, जति पनि वचन पढेँ, जति पनि घोषणा गरे, सबै कुराको लागि म क्षमा माग्छु। प्रभु येशू ख्रीष्टको रगतले मेरो जम्मै अधर्मलाई धोइदिनुहोस्, मलाई विश्वास गर्ने शक्ति, मलाई विश्वासको वरदान दिनुहोस्। येशू प्रभुको नाममा माग्दछु, आमेन, आमेन। ल बिस्तारी एक स्टेप चढे, अब ल अब चाहिँ हामी विश्वासको यात्रालाई बिस्तारी बढाउँ ल, आमेन। किनभने मैले तपाईँहरूलाई बढाउनु चाहन्छु है, किनभने म जुन कुरा बोल्नु लागिरहेको छु यो नर्मल माइन्डले बुझ्नु गाह्रो हुन्छ कोही बेला, यसको लागि चाहिँ विश्वासकै आँखा चाहिन्छ, आमेन। हो कि होइन भन्नुहोस् त, अगाडि लाल समुद्र छ, पछाडि फिरोको सेना छ, आत्यो मोसा भो, परमेश्वरको बाक्लो प्रेजेन्सलाई म चाल पाइरहेको छु यहाँ देखिने रूपमा। थ्याङ्क यू प्रभु, थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू। फिजिकल छ, आँखा खोलिएको होस् प्रभु, आँखा खोलिएको होस् लर्ड। मोसा चाहिँ तपाईँ र म जस्तो साधारण विश्वासी चर्चाउने जाने थिएन क्या, मोसा छ त्यो मान्छे थियो जसले पोथ्रामा नै आगो देखेको, मोसा छ त्यो मान्छे थियो जसको लट्ठी फ्याँक्दै गर्दा साँप भएको, मोसा छ त्यो मान्छे थियो राजाको अगाडि उभिएर दसवटा विपत्ति ल्याइकन नि राजाबाट सारा इजरायलीलाई छुटकारा दिएर ल्याउने मान्छे थियो। मिराकल त तपाईँ र मैले त आज दस विपत्ति सुनिरहेको छ, ऊ त जीको मान्छे हो, ऊ त जीको मान्छे, एभ्री डे रगत हुन्छ भन्दा भएको, भ्यागुदा निस्किँदा भन्दा निस्किन्छ भन्दा आएको, फेरि परमेश्वरलाई प्रार्थना गर्दा हराएको, मिराकल त उसको लागि त एभ्री डेको खाना जस्तै थियो। त्यो मान्छेको नि आँखा अगाडि नि परिस्थिति देख्दै गर्दा प्रभु के गरौँ भनेको छ। कोही बेला चर्को पर्छ विश्वासको यात्रा, सजिलो छैन, त्यही कारण त हरेकले गर्नु सक्दैन त, सजिलो भएको त सारा संसारले विश्वास गरिहाल्थ्यो नि त, टफ छ नि त। हिरोज अफ फेथहरूलाई साह्रो परेको, विश्वासको नायकहरूलाई साह्रो परेको, जसले एभ्री डे मिराकल देखिरहेको हुन्थ्यो तर उनीहरूलाई नि साह्रो पऱ्यो भने नि हामीलाई पनि साह्रो पर्नु अचम्मको कुरै होइन। तर मजाको कुरा भन्नुहोस् त, मजाको कुरा भन्नुहोस् न, मोसालाई निकाल्नुभन्दा अगाडि नै परमेश्वरले बाटो देखिसक्नु भएको थियो, आमेन। के लाग्छ मोसा तपाईँ र म हुँदा हेबी थियो? आज गनगन गर्छ नि, मेरो आमाले बुझेन, फ्याँकिदिएको तिन महिनामा, तपाईँको आमा र बाउले तपाईँलाई तिन महिनामा जङ्गलमा खोलामा फ्याँकिदिएको भए के भन्थ्यो? यत्रो ठुलो भएको भए आमा बाउप्रति तितो बोकेको हुन्थ्यो। नेपालमा थुप्रो यस्तो मान्छे छ, सानोमा मेरो आमाले छोडेर विदेश गयो, अर्कोसँग बिहा गर्यो, बाउले यो गर्यो त्यो गर्यो, तितो बोकिरहेछ। हट, यो कुराबाट निस्किनुपर्छ, आमेन। मोसाले गनगन गरेन, मेरो आमा र बाउले मलाई सोच्नुहोस् त कस्तो होला, जहाँनिर चाहिँ निल नदी जहाँ चाहिँ क्रोकोडाइलै क्रोकोडाइल, मगरमच्छै मगरमच्छ हुने जग्गामा फ्याँकिदिएको तिन महिनाको हुँदा, तिन महिनाको नानीले त दुध पनि छोडेको हुँदैन होइन, आमाहरू हुनुहुन्छ कतिजना। मोसाले गनगन गर्यो, मोसाले सेल्फ पिटीमा बस्यो, मोसाले मन दुखायो, तर मोसा बढ्यो, आमेन। हुर्किनु चाहिँ ऊ फिरोकै घरमा हुर्किँदै थियो कि, जातिको लागि चाहिँ माया थियो, आमेन। यति भनिदिन्छु, तपाईँ कहाँ जन्मिनु भएको छ, कुन घरमा छ, फरक पर्दैन। यदि तपाईँलाई परमेश्वरको राज्यप्रति अनि परमेश्वरको इच्छापट्टि नि तपाईँभित्र प्रेम छ भने नि प्रभुले जहाँबाट पनि चलाउँछ, आमेन। परमेश्वरप्रति जिल र प्यासन, प्रभुप्रति हाटै छैन भने चाहिँ त्यो मान्छेलाई नि संसारको सबभन्दा दामी सेवाकै हुने घरभित्र राखे नि गर्दैन। हारुनको छोरा मरे कि मरेन, जो त पुजारी एभ्री डे साखैना ग्लोरी झरेको बेलामा त उनीहरूले त धुप फाल्थ्यो, परमेश्वरको उपस्थिति तपाईँ र मैले त जिरिरी फिल गर्छ नि, उनीहरूको अगाडि त नि त्यो महापवित्र स्थानभित्र त नि साखैना ग्लोरीले झ्याप्पै छाप्दा नि मान्छेले छाम्थ्यो कुहिरोलाई, परमेश्वरको प्रेजेन्सलाई। त्यस्तो घरमा हुर्केको मान्छेहरूले नि पाप गरेको छ, त्यही कारण क्रिस्चियन हो चर्चाको भनेर चाहिँ बिटी नदिँदा हुन्छ। हृदय हुनुपर्छ, हृदय परमेश्वरप्रति श्रद्धा अनि भक्तिको हृदय हुनुपर्छ, आमेन, आमेन, आमेन। त्यही कारण फरक पर्दैन है कुन घरमा कस्तो, मेरो त घर परिवारको फाइनेन्स स्ट्रङ छैन, कसले कसले बुझिदिँदैन, यो होइन, प्रभुलाई ट्रस्ट गर्नुहोस् त, घुरेनबाट नि सिंहासनमा पुर्याउने चाहिँ उहाँ हो, आमेन, आमेन, आमेन। त्यो पत्ताउनु पर्छ हामी, त्यही कारण त विश्वासी हो, जसले विश्वास गर्छ त्यही कारण विश्वासी। मसाले न मन दुखायो न तितो भयो, तर एक दिन नि लाखौँलाई लिड गर्ने भयो। त्यो लिड गर्दै गर्दा नि के भन्दैछ भने त्यो मान्छेले, मसा म तँलाई चलाउँछु, प्रभु म त बोल्नै सक्दिनँ,
कस्तो हम्बल होला। त्यही कारण त प्रभुले आफै टेस्टमोनी दिएछ मोसाको। हामीले अरूको टेस्टमोनी दिन्छ, प्रभुको टेस्टमोनी दिन्छ, मोसाको टेस्टमोनी प्रभुले दियो क्या, पृथ्वीमा यो जस्तो नम्र व्यक्ति मैले भेटाएको छैन। त्यही कारण तपाईँलाई कसले दामी भन्छ भन्दैन, फरक पर्दैन। हिँड्नु थाल्नुपर्छ प्रभुसँग, जिउनु थाल्नुपर्छ, फरकै पर्दैन। यो लिडरले पत्तायो, यो ज्ञानी मान्छेले पत्तायो, पत्तायो गाउँले पत्तायो, समाजले, फरक पर्दैन। परमेश्वरले पत्तायो भने हुन्छ, आमेन। फेरि सबैले पत्ताएर चाहिँ परमेश्वरले पत्ताइन हुन्छ। त्यो जनावडे हो, त्यो जनावडे हो, एली पुजारी मरे दुइटै छोरा, फरक पर्दैन। त्यही कारण कहाँ हुर्केकोले फरकै पर्दैन, कस्तो ब्याकग्राउन्ड ल्याएको फरकै पर्दैन। तपाईँ र मेरो हृदय चाहिँ परमेश्वरले जाँच गर्नुहुन्छ। यदि प्रभुको अगाडि हिँड्दै गर्दा नि जे भए पनि यो छोरी चाहिँ मेरो लागि ओभर हार्टले माया गर्ने छोरी है, यो छोरा चाहिँ यस्तो माने मलाई हार्टले हृदयले माया गर्छ, यसले प्रभुले देख्यो भने काफी हो, काफी हो। परमेश्वरको ऋतुमा नि ढुङ्गा पनि बोल्छ हो, आमेन आमेन। गदा बोलेको छ परमेश्वरको ऋतुमा, परमेश्वरको ऋतुमा त परमेश्वरले चाहे त जे पनि गर्न सक्नुहुन्छ, आमेन। म चाहिँ त्यो पत्याउने मान्छे हो, फेरि म चाहिँ पत्याउँछु। मेरो प्रभुले चाहे जे पनि गर्न सक्नुहुन्छ, जे पनि, सेकेन्ड कुरै छैन, यो त सक्दैन होला भन्ने कुरै छैन। केही छ तपाईँकोमा, तपाईँकोमा केही छ भने भन्नुहोस् ल, म प्रार्थना गरिदिन्छु। परमेश्वरले गर्नु सक्दैन भन्ने कुरा केही छैन, किन बाइबलले के कुरा भन्छ, मानिसहरूको लागि त असम्भव छ तर परमेश्वरको लागि चाहिँ कुनै कुरा असम्भव छैन, आमेन। अनि त्यो परमेश्वरलाई विश्वास गर्ने मान्छे हामी किन माया लाग्दो भएको, उठ्नुपर्छ नेपाल, उठ्नुपर्छ यो पुस्ता, आमेन, उठ्नुपर्छ यो जेनेरेसन, आमेन, हालेलुया। म मेरो वचनमा पसेकै छैन अझै, बिस्तारै तपाईँको फेथलाई मैले गियर मात्रै लाउँदैछु। विश्वास पहिला त्यो जग्गामा आइपुगोस् अन्त मात्रै बोल्छु, किन बिना विश्वास उहाँलाई रिजाउनै सक्दैन नि, उहाँ खुसी नै भएन भने के फाइदा। आशिष दिनेको अभिषेक गर्नेको गोठालालाई राजा अभिषेक गरिदियो, गर्यो गरे कि गरेन, बाइबल पढेको भए पो है। यहाँ मन्त्री शपथ लिएको कुरा गरेको होइन, मैले अभिषेकको कुरा गर्दैछु, आमेन। गोठालालाई अभिषेक गर्यो, झ्यालखानामा हुनेलाई प्रधानमन्त्री बनायो, बनायो, तपाईँ हुनसक्छ र त्यसमा आँटै छैन, टायर पङ्चरमा हावा यहीँ गयो। नेपाली हो, नेपाली गोर्खाली आँट हुनुपर्छ, आमेन। प्रभुले तपाईँलाई पनि चलाउनु सक्नुहुन्छ, आमेन। जङ्गलमा हिँड्दै गर्नेलाई त राजा अभिषेक गर्नुभयो, त्यही पनि गाउँको पनि होइन, इजरायल देशको, जो चाहिँ उहाँको आफ्नो आँखाको नानी। हालेलुया। यो भन्दै गर्दा परमेश्वरको यस्तो उपस्थिति आउँदैछ, कतिजनाको जीवनको नियति खोलिँदैछ, कतिजनाभित्र आज परमेश्वरको छुवाईले नि उनीहरूको नियतिलाई खोलिदिँदैछ, विश्वास बढ्दैछ। कतिजनाको जीवनमा नयाँ कलिङहरू खोलिँदैछ यतिखेर। मलाई थाहा छ नि यो कोटाबाट, तर यस्तो व्यक्तिहरू जन्मिन्छ आउने दिनमा जसले परमेश्वरको राज्यलाई यस पृथ्वीमा ल्याउँछ। Jesus, hallelujah. Shaka cha kha cha ra ba kha cha ra ba. Parmeshwar ma harek kura sambhav cha bhanus ta. Tara arko jagga ma ke bhaneko cha ni, jasle bishwas garcha uslai pani sabai kura sambhav cha. Amen. Kin bech garnu painan ke bha ta, kagle roti lyauncha ta anta haina. म चाहिँ के हामी चाहिँ के प्रचार गर्दैछ नि उतातिर नि 40 दिन बादमा एलियाकोमा आयो, अनि स्वर्गदूतले एउटा फुरौला मात्रै दिएको छ क्या, कस्तो होला, ढुङ्गामा पोलेको एउटा फुरौला खाएर एकछिन रेस्ट गरेको छ, फेरि उठ्यो अर्को फुरौला खाएर 40 दिन 40 रात पर्वतमा हिँडेको छ, कस्तो होला, कुन चाहिँ एनर्जी डोज होला, त्यो कुन चाहिँ रेडबुल हो कि होइन, मान्छेले एनर्जी ड्रिङ्क भन्छ। 40 दिन 40 रात पाहाडमा हिँड्न सक्ने एउटा फुरौला कस्तो होला भन्नुहोस् त, तपाईँलाई याद छ मनमा लुकाइरहेछ त बाइबलमा, प्रकाशित वाक्य तपाईँले तिन अध्याय पढ्नु भने नि, गुप्तमा लुकाएको मनमा म त्यो व्यक्तिलाई दिन्छु जसले जित्छ, आमेन। कस्तो होला, हामी त भोकाउँदैछौँ यो दिनमा, कस्तो होला ब्रो, मलाई चाहिँ अरू संसारको कुनै खाना टेस्ट गर्नु छैन, मलाई मनमा टेस्ट गर्नु छ। परमेश्वरको राज्यमा त यस्तो भनेको छ कि जीवनको रुखको फल खानु दिन्छु भन्नुभएको छ, जुन आदमले गुमायो त्यो चान्स, त्यो तपाईँ र मेरो लागि ओपन छ,
अनि यो वर्ष चाहिँ ढोकाको वर्ष हो, खुलेको ढोकाको. आमेन. अनि हामी नेपाल पसेको रिजन पनि यो खुलेको ढोकाभित्र परमेश्वरले राखिदिनु भएको नियति, प्रतिज्ञा, कोभेनन्ट, तपाईँ र मेरो लागि ओपन रेस. आजको दिनसम्म जुन कुरा राखिएको छ नि तपाईँले पाउन सक्छ, मैले पाउन सक्छ भनेर त्यो बोलिदिनुमा त्यहाँ आएको. आमेन. त्यो आफ्नो बनाउनु चाहिँ तपाईँको हातमा हो, आफ्नो बनाउनु छ तपाईँ एक एकजनाको हातमा. है भाइ, आफ्नो बनाउनु छ तिम्रो हातमा हो, छ, छुट्टाउँदैन. प्रभुको, प्रभुले चाहिँ के भन्छ भने परमेश्वरको वचनमा, उहाँले कसैको पक्षपात गर्नुहुन्न. सक्यो कुरा. तपाईँ जुनसुकै घरानाबाट आएको होस्, जुनसुकै जातको होस्, तपाईँकोमा कति पैसा छ छैन, पक्षपातै छैन, यसलाई दिनु चाहन्छु, सक्यो, कसैले विरोध गर्नु सक्दैन. आमेन. तर प्रभुलाई चाहिँ रिजाएको हुनु पऱ्यो नि त. आमेन. आमेन. हामी त्यो कुरालाई हेरौँ. आमेन. ठुलो कुरा भन्नुहोस् त, पृथ्वीले ठुलो कुरा देख्न आँटेको छ भन्नुहोस्. अघि ब्रदरले सुरु गर्नुमा त्यही कुरालाई म अलिकति छुन्छु, कनेक्ट गर्छु. त्यो महा अनि भयानक दिन आउनु अघि म मेरो दास एलिया अगमवक्ताको हातमा म सबैमाथि खनाइदिन्छु, अनि बाबुको हृदय चाहिँ छोराछोरीतर्फ, अनि छोराछोरीको हृदय चाहिँ बाबुतर्फ फर्काइनेछ. ठुलो रेस्टोरेसनको कुरा बोलिएको छ. आमेन. बाउ छोराको हृदय अनि बाउ छोराको सम्बन्ध चाहिँ अदनको बगैँचामा बिग्रेको हो, बुझ्नुभयो? अदनको बगैँचामा बिग्रेको बाउ छोराको सम्बन्ध. अनि जुन चाहिँ दिन सम्बन्धमा सट्टै दिदी आउँछ, सट्टै भाइ आउँछ नि, आइजाऊ शिखर, आइजाऊ छोरा, आइजाऊ भाइ, आइजाऊ छोरा, उँ यहाँ राखिदिएको थिएँ मैले जीवनको रुखको फल, आदमले पाएन, तँ आइज. सबै छिर्नु सक्दैन. किन भन्नुहोस् त, किन भन्नुहोस्? किनभने अग्निमय नि तरवार बोकेको दुधहरू त्यो आदमको गेटमा राखेको छ क्या, करुबहरू. अनि जो यीशु ख्रीष्टको रगतले धोएको हुन्छ नि, आगोबाट सट्टै छिर्छ. आमेन. तपाईँ पताउँछ? तपाईँ विश्वास गर्नुहुन्छ? सद्रक मेसक र अभिज्ञको आगोले जलायो. अन्त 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 यदि उनीहरू विश्वासमा हिँड्दै गर्दा उनीहरूलाई जलाएन भने नि, तपाईँ र म छिर्छ ख्रीष्टको रगतले धोएर. आमेन. त्यो दिन चाहिँ जीवनको रुखको फल तपाईँ र मेरो लागि हो. आमेन. तर विश्वास गर्नेको लागि मात्रै है, विश्वास गर्नेको लागि मात्रै, मैले क्रिस्चियनको लागि भनेको छुइनँ है. किनभने क्रिस्चियन त संसारमा सबैभन्दा बेसी भएको धर्म हो, धर्म वाइज हेऱ्यो भने त, पपुलेसन वाइज. तर बाइबलले कहाँ पनि भनेको छैन पपुलेसनलाई, विश्वास गर्नेलाई भनेको छ. आमेन. हालेलुया, हालेलुया, थ्याङ्क यू जिजस क्राइस्ट, थ्याङ्क यू. आज मेरो बोल्ने वचन चाहिँ यहाँनिर म आउँदै गर्दा अस्ति निकै दिनदेखि पवित्र आत्मालाई मैले सोधिरहेको थिएँ, प्रभु के छ, तपाईँ के बोल्न चाहनुहुन्छ, के छ आवाज, नेपाल हामी यहाँ पूर्वबाट सुरु गर्दैछौँ, के आवाज दिन चाहनुहुन्छ, के आवाज दिन चाहनुहुन्छ भन्दै गर्दा परमेश्वरले एउटै शब्द मात्रै मलाई बोलेको बोलेकै बोलेको बोलेकै हुनुहुन्थ्यो. त्यो वर्ड चाहिँ के भने नि, गडली जेनेरेसन. आमेन. परमेश्वरको पुस्ता भन्नुहोस् त, परमेश्वरको पुस्ता. अब यो कोठाबाट खडा हुन्छ. आमेन. आमेन. मजा लाग्यो क्या ब्रदरले. अघि हामी 25 दिन जस्तो बादमा भेटेको होला, दिपेश ब्रदर र म, हामी एउटै जग्गा सेवाकै गर्छौँ, तर अब हामी अलग अलग बसेकोले गर्दा हामी फेरि बात पनि मार्दैनौँ. के सेयर सँगै आएको गाडीमा पनि, तर कहिले सेयर गर्दैन के हुँ, किनभने परमेश्वरको आत्माले जे भन्छ त्यही हो नि त, होइन? तर क्या मजा लाग्दैको नि, त्यो दिन नुहाको दिन जस्तो हुन्छ भनेको छ. नुहाको दिन जस्तो हुन्छ भने नुहा जस्तो मान्छे नि जन्मिन्छ नि त. आमेन. हामी विपत्तिको कुरा गर्छौँ भने त यता पोजिटिभ कुरा पनि छ नि त. आमेन. गडली जेनेरेसन पनि छ नि त. आमेन. आमेन. मसँग सबैजनाले उत्पत्ति 7:1 पठाउनुहोस्. हालेलुया साक्रामा खाता रा पवित्र आत्मा अझै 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 पवित्र आत्मा अझै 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 साक्रामा खाता रामा लो पढ्नुहोस् त 7:1 के लेखेको रहेछ. आमेन. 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 सबैजनाले फेरि पढ्नुहोस् चर्को. यो चाहिँ तपाईँहरूको लागि अगमबानीको वर्ड है, त्यही कारण पढ्नुहोस् जोडले. आमेन. मिठो कुरा भन्नुहोस् त, जहाजभित्र आउनु भन्नुहोस्. ढोका नखोली जहाजभित्र पस्छ?
अनि यो ढोका खोलिएको वर्षभित्र तपाईँ र म छिर्दैछौँ। आमेन, आमेन, आमेन। अनि यो भित्र छिर्दै गर्दा नि तर एउटा कुरा चाहिँ प्रभुले के भन्नुभएको रहेछ नि, यो पुस्तामा मैले नुहालाई धर्मी भेटाएँ, यो पुस्तामा मैले नुहालाई धर्मी भेटाएँ। आमेन। यो पुस्तामा आजको दिनमा नि यो पुस्तालाई हेर्दै गर्दा परमेश्वरले धर्मी भेटाउँछ, धर्मी भेटाउँछ तपाईँलाई मलाई। आमेन। त्यही कारण मैले अघि किन भने, किन फेथको कुरालाई गरेँ, विदाउट फेथ एभ्रिथिङ इज इम्पोसिबल। विश्वास बिना चाहिँ सबै कुरा असम्भवै छ, रिजाउनै सक्दैन, बिना विश्वासको सबै कुरा पाप हो। तर त्यही उत्पत्ति 15:6 खोल्नुहोस् त। लु जोडले पढ्नुहोस्। अनि अब्राहमले परमेश्वरमाथि विश्वास गर्यो, त्यो चाहिँ उसको निम्ति धार्मिकता गनियो। तपाईँ र मैले उहाँलाई विश्वास गर्दै हाम्रो निम्ति के हुने रहेछ? धार्मिकता भयो भने त हामी धर्मी ठहरियो नि त, हो कि होइन? क्रिस्टको रगतले हामीलाई धर्मी ठहरायो। अनि त्यो धर्मी ठहरायो नि उहाँको आँखाले देख्दै गर्दा, जब तपाईँ र मलाई धर्मी देख्छ नि, हामी माथि पनि उहाँको अनुग्रह हुन्छ। आमेन, आमेन। यो कुरा कसरी कनेक्टेड छ भनेर प्रभुलाई मैले सोध्दै थिएँ, त्यहाँदेखि प्रभुले मलाई बिस्तारै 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 आज बिहान बोल्न थाल्नुभयो। हामी तपाईँलाई बासी मन नखुवाउँदैन है, प्रभुसँग बसेर आएको हुन्छ धेरै धेरै। तपाईँहरूलाई यहाँ इन्भेस्ट गर्दै गरेको कुरा चाहिँ नि परमेश्वरको आत्माले सिकाएको कुरा हो। अनि प्रभुले मजाको कुरा भन्नु, नुह भन्नुहोस् त, नुह भन्नुहोस्, जिजस भन्नुहोस्। नुह भनेको चाहिँ विश्राम हो, के हो? रेस्ट भन्नुहोस् त, इङ्ग्लिसमा रेस्ट, नेपालीमा विश्राम। अनि उहाँ चाहिँ विश्राम दिनको प्रभु हुनुहुन्छ। आमेन। येशु ख्रिस्टले मात्रै हामीलाई विश्राममा लानु सक्छ। आमेन। यदि तपाईँले हिब्रू 4 पढ्नु भएको छ नि, यदि मसाले उनीहरूलाई विश्रामभित्र लानु सकेको भए नि अर्को विश्रामको कुरै गरिने थिएन भनेको छ। तपाईँहरूलाई मैले 50 जस्तो भर्स त भनिसकेँ अहिले नै है, तर नि जुन विश्रामको बारेमा त्यो प्रतिज्ञा गरेको थियो नि, त्यो त मसाहरूले देख्नै पाएन भनेको छ। अनि तपाईँ र मैले जुन रेस्टभित्र पस्नु लागेको छ नि परमेश्वरको, त्यो चाहिँ मसा, विश्वासको नाइके, गवाईको मेघहरूले नदेखेको विश्रामको कुरा गरेको। आमेन। त्यो चाहिँ तपाईँ र मेरो लागि हो। आमेन। यो मेरो लागि भन्नुहोस् त, अब आफै भन्नुहोस्। यो सेन्सिटिभ भनेको चाहिँ पक्रनु पऱ्यो क्या, पक्रनु। अभिषेक चाहिँ खिचेर ल्याउने कुरा, भिड थियो, स्त्री लम्क्यो, अभिषेक सर्यो, भिड छ, अभिषेक यहाँ छ, लम्कनु पर्छ। तपाईँ लम्केन, हेर्ने मात्रै हुन्छ, ए यस्तो भएछ भनेर। अर्काको टेस्टिमोनी भन्ने कि अभिषेकमा जिउने। हालेलुया, येशू राजा हुनुहुन्छ। आमेन। नुह एउटा धर्मीलाई भेटाउँदै गर्दा नि उसको परिवार बाँच्यो भन्नुहोस् त। त्यही कारण सबैजना, म पनि मेरो परिवारबाट एक्लै विश्वासी हो। परिवार बाँचेको होस् किन होस् फरक पर्दैन, प्रभुले धर्मी भेटाइन्छ, सब बाँच्छ। आमेन, आमेन। किनभने नि हामी यो दिनहरूमा सिकाइरहेको छौँ दुबईमा, हामीभन्दा कति पुस्ता अगाडिले नेपाली जातिले प्रभु पाए होला भन्नुहोस् त, बेसी बेसी 4 पुस्ता। तपाईँको बाबा क्रिस्चियन हो, हो यहाँनिर बाबा कोन, बाबा क्रिस्चियन भएको को हुनुहुन्छ? तपाईँको बाजे पनि क्रिस्चियन भएको, बाजेको बाजे क्रिस्चियन थियो थिएन? मैले बाजेको बाजेको बाजे क्रिस्चियन त हुने कुरा आएन झन्, हो कि होइन? हो, मैले बोले कुरा बुझ्नु हुँदैछ नि, मलाई ध्यान दिनुहोस् है ल। तपाईँ डिस्ट्र्याक्ट भयो भने मलाई बोल्नु, अनोइन्टिङमा बोल्नु मजा आउँदैन। हामी चाहिँ नि हेऱ्यो भने नि 3 जेनेरेसन 4 जेनेरेसनदेखि मात्रै विश्वासी हो। हाम्रो बाउबाजेहरूले धेरै कम्तीले बाजेहरूले प्रभु पाएको छ। हामी हेऱ्यो भने 3rd जेनेरेसन 4th जेनेरेसन क्रिस्चियन मात्रै हो, तर संसार त 2000 वर्षदेखि विश्वास गर्दै आएको हो नि त। त्यही कारण कतिवटा कुरा हाम्रो जगतमा, नेपाली जगतमा नयाँ लाग्छ क्या हामीलाई। उहिले हाम्रो बाजेलाई टच स्क्रिन फोन हुन्छ, मैले अमेरिकाको मान्छेलाई यसरी हेरेर बोल्न सक्छु भने पत्ताउँथ्यो, पत्ताउँथेन नि त। बेसी नदे, अहिले म तँलाई यही यही डन्ठाले भाटा भाँच्ने गरिदिन्छु भन्थेन, हो कि होइन? अस्ति मैले एउटा आन्टीलाई भेटेको थिएँ फ्लाइटमा, ढुङ्गाले लेखेर पढेको अरे पहिला, ढुङ्गा क्लास भनेको त सुनेको थिएँ, साँच्चीकै पढेको मान्छे पनि भेटाएँ, उहाँ फेरि बादमा टिचर पनि भएको रहेछ। भन्नुको मतलब नि, हाम्रो जातिले भर्खरै मात्रै प्रभु पाएको, अनि भर्खरै मात्रै हाम्रो जातिमा प्रकाश, अनोइन्टिङ, अभिषेक, आत्माको संसारको कुराहरू बिस्तारै यो जेनेरेसनले बुझ्दैछ।
अनि त्यही कारण पुरानो जेनेरेसनले कतिपल्ट डराउँछ क्या, ला यिनीहरू त गलत टिचिङ्समा गए कि झुटो शिक्षामा गए कि भ्रममा परे कि, तर यो पुस्ता एजुकेटेड छ नि त हो कि होइन? यहाँ ढुङ्गाको स्कुल पढ्ने को हुनुहुन्छ? ढुङ्गा क्लास पढ्ने को पनि छैन नि त, सबैले पेन र पेन्सिलै लेखेको, अझ अहिले त आइप्याडमा लेख्छ हो कि होइन? जेनेरेसन यदि एडभान्स भयो भने हामीले परमेश्वरको कुरालाई नेक्स्ट लेभलमा किन नखोज्ने? यो जेनेरेसनलाई च्यालेन्ज, नेपाललाई च्यालेन्ज, नेक्स्ट लेभल अनोइन्टिङको कुरा किन नखोज्ने? अरू जातिमा आयो रिभाइभल, गोरेहरूकोमा आयो, किनभने उनीहरूको त कति पुस्ताले खोज्दै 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 ल्याएको थियो। डेभिड होलले मुर्दा उठाउँछ भन्छ, उसले के भन्छ नि, आएम एट जेनेरेसन प्रिचर भन्छ। आठौँ पुस्ताको त ऊ त पास्टर अरे, म मेरो जेनेरेसनको पहिलो व्यक्ति हो विश्वासी, अनि तपाईँ र मेरो स्ट्रगल उनीहरूको भन्दा भिन्नै छ, तर हिम्मत हार्नु हुँदैन। आमेन। त्यही मान्छेलाई चाहिँ प्रभुले चलाउँछ। आमेन। त्यही कारण यो पुस्तालाई म च्यालेन्ज गर्न आएको। हामीले खोज्नु पऱ्यो नि त। बाउबाजेले पढ्नु सकेन बिचरा, उनीहरूको टाइममा क्रिस्चियन भयो भने घरबाट निकालिदिन्थ्यो अरे, पानी काट्थ्यो अरे, यो अरे त्यो विदेशी धर्म अरे, यो सानो जात अरे त्यो अरे भन्थ्यो। तर आजको दिनमा त नन क्रिस्चियनले पनि क्रिसमसमा रातो टोपी ल्याएर यस्तो सेल्फी खिचिरहेको हुन्छ त, होइन? भन्नुको मतलब नि दुधमा पानी फिटेको जस्तो भइसक्यो क्रिस्चियनिटी चाहिँ। तर अनोइन्टिङ बोकेको पुस्ता खै, सत्य बोल्ने पुस्ता खै, संसार यति साह्रो एडभान्स भइसक्यो, मुनमा मुन सुन्नु मुन बुझ्नु छ नि, जुन जुनमा गुफा भएको छ, याद छ? यादै छैन नि त, बिबिसीले अस्ति निकालिसक्यो, मुनमा गुफा भेटाइसक्यो, रोबर्टले सुसाइड गरिसक्यो साउथ कोरियामा, याद छ? भन्नुको मतलब त नि एउटा मेकेनिक, एउटा मेकेनिकले बनाएको, एउटा साइन्टिस्टले बनाएको, टेक्नोलोजीले बनाएको चिजभित्रभित्र नि सोल पसिसक्यो, प्राण पसिसक्यो, फिलिङ्स पसिसक्यो। अनि तपाईँ र म त्यो जेनेरेसनमा बाँचिरहेको छौँ जहाँ चाहिँ एआईले सबै काम गरिदिन्छ, च्याट जिपिटीले तपाईँको डल्लै नोट्स बनाइदिनु सक्छ। अब आमा बाउहरूको लागि त यो एरोप्लेन जस्तै हुँदैछ, केही छैन, तर म यो पुस्तालाई बोल्दैछु, तिमीले बुझाउनु पऱ्यो, म गएसी, यो तिम्रो जिम्मेवारी हो भाइ, यो तिम्रो जिम्मेवारी हो, बुझाउनु पऱ्यो नि त हाम्रो आमा बाउलाई। बिचाराहरूले उहाँहरूले गलत हो भन्छ, तर तिमीले सत्य हुन बताउँछ भने उनीहरूलाई गलतै हुन्छ नि त। बाइबलले के कुरा भन्छ भने नि, जबसम्म दोस्रो व्यक्ति बोल्दैन पहिलो व्यक्ति बोल्ने सही नै ठहरिन्छ भन्छ। हामीले बताउनु पऱ्यो नि त, हो तपाईँले भन्नुभएको तपाईँको इन्सेक्युरिटी, तपाईँहरूको डर हामी बुझ्छौँ, तर हेर्नुहोस् त बाइबलमा त यो लेखेको रहेछ, यहाँदेखि यो रहेछ, योदेखि यो रहेछ बाबा, योदेखि यो रहेछ आमा, योदेखि यो रहेछ आन्टी। यो जेनेरेसनले बुझाउनु पऱ्यो नि त सत्यता, अनि सत्यले चाहिँ स्वतन्त्र ल्याउँछ। आमेन। कस्तो हुन्छ होला, किनभने युएल 2:28 त तिनटै जेनेरेसनको बारेमा लेख्छ नि त, बुढापाका, बालक, जवान, तिनटै जेनेरेसनले अनोइन्टिङमा काम गर्दै गर्दा कस्तो हुन्छ? आमेन। आमेन। अब चाहेको छ नेपाललाई, त्यही कारण परमेश्वरले यहाँबाट गडली जेनेरेसनलाई खोज्नुहुँदैछ। आमेन। धर्मी पुस्तालाई खोज्नुहुँदैछ। आमेन। प्रभुले यस्तो मिठो बोल्नुभयो कि मसँग, त्यो पुस्तामा नुहालाई एक्लै धर्मी भेटाउनु भयो क्या प्रभुले, धर्मीहरूको टिमै थिएन क्या। अहिले कतिपल्ट हामीलाई हुन्छ नि है, मेरो सोच मिल्ने, थट मिल्ने नै छैन हौ, लेभल मिल्ने नै छैन भन्छ क्रिस्चियनको, अहिले झन् एउटा के भन्नु टर्म युज गर्ने, लेभल मिल्ने, मेरो लेभल मिल्ने नै भएन। नुहाको लेभल मिल्ने कोही थिएन त्यहाँ, सबैले पग्ला भन्दै थियो नुहालाई, पानी लाइफमा परेको थिएन, पग्ला भन्दै थियो। अनि विश्वासमा हिँड्दै गर्दा हामीलाई कोही बेला पग्लै देख्छ, के गरेको यसले? अस्ति मेरो बाबाले पनि मलाई भन्दै, के गरेको तैँले, फरेन कन्ट्री मान्छे पैसा कमाउनु जान्छ, तँ चाहिँ सेवाकै गर्नु जान्छस्, सबैजनाले घर बनाउँछ यो गर्छ, तँ त के पनि कहाँ गर्दैनस्। अनि मैले भनेको, बुवा मैले जे गर्दैछु यो तपाईँले अहिले बुझ्नै सक्नुहुन्न, मैले बुझाउनु पनि सक्दिनँ तपाईँलाई मुखले भनेर, एक दिन देख्छ भने, किनभने एक दिन त हरेक घुँडा टेक्छ नि त, त्यो टेक्दाखेरि चाहिँ मलाई मेरो यात्रा त्यो दिन देख्छ क्या। आज त म बुझाउनै सक्दिनँ फेरि, त्यो बुझाउनु खोज्यो भने म थाक्छु, म डिस्करेज हुन्छु, अनि म स्ल्याक हुन्छु। त्यही कारण प्रुफ नगर्नुहोस् कसैलाई तपाईँको लाइफ प्रभुसँग कस्तो हुन्छ, हिँड्नुहोस् उहाँको उपस्थितिमा, हिँड्नुहोस्। आमेन। नुहाले भनेन क्या, बाजेन, डिस्कस गरेन सभा राखेर, अघि जुन चाहिँ नपिलको कुरा गर्दै थियो नेफिलिमको, त्यो नेफिलिमहरूको अगाडि नि नुहा जाज बना भने, नुहाले नि जुन दिन जाज बनाउने, जाज बनाएर हुन्छ प्रभु भने नि, त्यही दिन उसको जीवनमा डेस्टिनी खोल्ने। आमेन। जाज बनाइसकेर खोलिएको होइन, हुन्छ भन्नुपर्छ। आमेन। प्रभुले भन्नुभयो, पत्रुस मेरो पछि आऊ। पत्रुसले के गर्यो, सब छोडछाड पढाएर आएँ। आमेन। यहाँ धेरै बाइबल पढ्नु हुँदो रहेछ, त्यही कारण मैले भनिदिएको तपाईँहरूलाई, सब छोडछाड, जाल जहाँ थियो डुङ्गा त्यहाँ थियो, सब छोडेर आयो। तर अर्को जग्गामा भनेको छ क्या, प्रभु म तपाईँको पछि आउँछु नि, तिमीलाई कसले रोकेको छ त भन्छ क्या। त्यसमा पहिला गएर मेरो बाउलाई गाड्नु दिनुहोस् न भनेको छ क्या। अँ,
त्यो भनेको छ तर म कन्ट्याक्ट जे भन्दैछु त्यो सुन भाइ। कन्ट्याक्ट चाहिँ के भने नि त्यो मान्छेकोमा सेकेन्ड थर्ड थियो क्या मुर्दालाई गर्ने। पत्रुसहरूकोमा चाहिँ सेकेन्ड थर्ड थिएन। आइज आइज जाँच बना बना आफ्नो कुटुम्बलाई छोडेर निस्की निस्की। बुद्धि चलाउँछ क्या पुस्ताले। प्रभु हुनु त हो कि तर अलिक घर बनाइहाल्नु छ ऋण छ। प्रभु हुनु त हो कि 5 वर्ष विदेशमा काम गरेर अलिकति पैसा कमाएर। प्रभु हुनु त हो कि यस्तो छ हुनु त हो कि भन्नु सक सक्यो। फेत्तै पम्चर भयो। प्रभुलाई डाउट गऱ्यो नि त। बिना विश्वासको पाप भइहाल्यो नि पापमा त अभिषेक आउँदैन। प्रभु हुन्छ भनेर निस्किनुहोस् त यो पुस्ता आँटमा। प्रभु बोल्नु साथ हुन्छ भनेर निस्किनुहोस् त। मिराकल देख्छौ म त जिइरहेको छु मिराकलमा। अनेस्ट भन्नुहुन्छ 12 वर्ष भयो सेवकाई गरेको काम गर्दिनँ यो जेनेरेसनमा। ब्रान्डेड लुगा लाउँछु फरेन कन्ट्रीमा बस्छु राम्रो खान्छु माइलाग्दो अवस्था छैन मेरो। पैसा पनि आउँदैन अभाव पनि हुन्छ खेदो पनि आउँछ भनाइ पनि आउँछ। कहाँबाट जुट्छ भन्नुहोस् त। जसले स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुभयो उहाँले जुटाउनुहुन्छ नि। यदि तपाईँ राजाको काम गर्दैछन् राजाले दिन्छ भने अनि तपाईँ परमेश्वरको काम गर्दा उहाँले दिँदैन। तर यति भनिदिन्छु कि उहाँले चाहिँ तपाईँलाई जति चाहिन्छ त्यति मात्रै दिन्छ है। लोभले मान्छेले मनमा एक्स्ट्रा थुपारेको थियो क्या कुहियो तपाईँले चाहिँ लोभले त्यही कारण धेरैजना अभिषेकमा भएको नि परमेश्वरले चलाएको मान्छेहरूको किन अभिषेक कुहियो भने नि चलाएको नेपाली जातिमा चलाउँदै थियो। अभावमा मिनिस्ट्री सुरु गर्यो दुःखमा सेवकाई सुरु गर्यो। तर जब सेवकाई बढ्नु थाल्यो बाहिरबाट स्पोन्सरसिपहरू आउनु थाल्यो अनि उनीहरूले एक्स्ट्रा राख्नु थाल्यो क्या घरमा। अनि त्यो एक्स्ट्रा राख्दै गर्दा लोभमा कतिखेर फस्यो थाहै छैन। नुह भन्नुहोस् त नुह भनेको चाहिँ विश्राम। त्यही कारण चाहिँ नि हामी विश्रामबाट प्रभु म तपाईँलाई ट्रस्ट गर्छु पहिलो कुरा चाहिँ। किनभने बाइबलमा के भन्छ नि बी स्टिल एन्ड नो आई एम गॉड। शान्त हो अनि जान कि म परम प्रभु हुँ। हालेलुया हालेलुया। मलाई याद छ मैले यहाँको प्रेसर नापिसकेको छु मलाई याद छ कि सबैले भन्नुहोस् ल शान्त हो अनि जान म परम प्रभु हुँ। तपाईँको जुन दिमाग घरमा पुगिरहेछ नि तपाईँको जुन चाहिँ दिमाग कुखुराको मासु पुगिरहेछ जुन चाहिँ दिमाग कहाँ पुगिरहेछ नि त्यसलाई एकछिन शान्त गराउनुहोस् त। ल शान्त गराउनुहोस् सबै एकछिन कहाँ हुनुहोस् शान्त भन्नुहोस् अनि जान परम प्रभु। मान्छेलाई अलिकति के हुनसाथ आत्तिन्छ नि मान्छे याद छ घटना भनिदिन्छु। अस्ति हामी आयो उताको बाटो सिक्किमको बाटो बाङबुङ भत्केको छ दार्जिलिङपट्टिबाट घुमेर आयो सिलगढी आएर गाडी बनाउँथ्यो किनभने हामी लामो यात्रा गर्दैछ। सबै सामान नयाँ किनेर हालिसक्यो गाडी बनिँदैन। अनि मेकेनिकलाई भन्यो भने बनाइदिएन मालिकलाई भन्यो सक्दैन हामी 3-4 दिन लाग्छ अब 3-4 दिनमा पनि मेकेनिकलाई म डबल पैसा दिन्छु भन्दा पनि सक्दिनँ भन्यो। त्यो बनाउँदै गर्दा प्रार्थना गरेको थिएँ कि फेरि रिचेक गर्नुको लागि भाइले सुरेशले गाडी सट्टै सार्दा हुन्छ पछाडि भाइ गाडी बनिएको थियो। अरूले कसैले केही बुझेन दाजुभाइले मात्रै बुझ्यो मिराकल भयो। सोच्नुहोस् न मेकेनिक र ग्यारेजको मालिकले चाहिँ सक्दिनँ भनेको सक्दिनै भनेको। हामी दुईजना नि टेन्सन ट्याक्की ट्याक गर्छ के बचेको बचेको सबै सामान चेन्ज गरिसक्यो ट्याक्की ट्याक बच्छ मिराकल। आमेन आमेन। हामी चाहिँ मिराकलमा जिउने पुस्ता। आमेन। तपाईँलाई के भन्छु नि त्यो दिन नि जुन दिन परमेश्वरले नुहालाई धर्मी भेटाउनु हुँदै थियो नि नुहालाई धर्मी भेटाउँदै गर्दा त्यो नुहाको स्टोरीमा अब्राम पनि थियो। आमेन भन्नुहोस्। त्यो स्टोरीमा इसाक पनि थियो। त्यो स्टोरीमा जेकब पनि थियो। त्यो स्टोरीमा इजरायल पनि थियो। त्यो स्टोरीमा युसुफ पनि थियो। त्यो स्टोरीमा मोसा पनि थियो। त्यो स्टोरीमा दाउद पनि थियो। त्यो स्टोरीभित्र जिजस हुनुहुन्थ्यो। त्यो स्टोरी पछाडिको प्रेरितहरू थियो। त्यो स्टोरीभित्र तपाईँ र म आज यहाँ छु। एकजनालाई धर्मी भेटाउँदै गर्दा आज नेपालको यो झापामा यत्रो मान्छेले यीशु ख्रीष्टको बारेमा सुन्दैछ। अनि त्यही कारण लाग्छ म त एक्लो छु मलाई कसैले बुझ्दैन बहिनी कसैले सपोर्ट होइन भन्नु ल त्यतिखेर चाहिँ ओ सैतान तेरो झुटलाई म पत्ताउँदिनँ। कसले भन्यो सारा स्वर्गको फौज अघि महानयन भन्यो नि सारा स्वर्गको पल्टन मसँग छ। आमेन आमेन। सबै मिलेर आकारमा आउँछ। आमेन। जसले उहाँलाई प्रेम गर्छ सबै कुरा उसको निम्ति भलाइमा परिवर्तन हुन्छ। आमेन। अनि प्रभुलाई माया गर्ने पुस्ता जन्मिनु पर्छ है नेपालमा। माया गरेको केटीको लागि केटाहरूले होइन रिचार्ज गर्ने पैसा पनि साथीलाई मागेर भने हाल्छ कि हाल्दैन। धन्न सत्य बोल्ने मान्छेहरू रहेछ यहाँ हाल्छ नि त होइन भाइले 45 हाले होइन ए ल एकछिन हाल्छ कि हाल्दैन।
आमा आमा आमाहरूले माया गरेको नानीको लागि आफूले सुन किन्छु भनेर थुपारेर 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 राखेको मैले छोराले दग्दी दिएर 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 बाइक किनिदियो बाइक किनिदियो बाइक किनिदियो किनिदिन्छ किनिदिँदैन माया गरेको मान्छेकोलाई जे पनि गर्न सक्छ अनि त्यही माया गरेको मान्छेकोलाई चाहिँ यीशुले आफ्नो मासु च्यातेको त्यही माया गरेको मान्छेको निम्ति नि उहाँले क्रुस बोकेको त्यही माया गरेको मान्छेको निम्ति नि एक एक थोपा रगत बगाइदिएको त्यही माया गरेको मान्छेको निम्ति नि उहाँले नि आफ्नो प्राणलाई अर्पण गर्नुभएको अनि बौरी उठ्नु भएको अनि तपाईँले यति बुझ्यो भने त अन्त मेरो लागि प्रभुले जे पनि गर्छ भने भित्र फेथ हुन्छ क्या मर्नु त उहाँ मर्नु त उहाँ डराउनु भएन मर्नु त उहाँ रोकिनु भएन नि अरू कुराको लागि रोकिन्छ होला रोकिनु हुँदैन नि त सबै कुरा छ त्यही कारण मैले अघि जुन भने नि जुन दिन मसालाई परमेश्वरले धर्मी भेटाउनु भयो नि हजारौँ पुस्ताको डेस्टिनी लेखिँदै थियो एक दिन म यो नुहालाई धर्मी धर्मी भेटाएँ जाजभित्र हालेर त्यसलाई बचाउँछु अनि यसकै घरानाबाट एक दिन अब्राम जन्मिन्छ अनि अब्रामबाट नै म बाह्रवटा कुललाई जन्माउँछु अनि यो बाह्रवटा कुलबाट नि यौदाको कुल निक्लिन्छ अनि यौदाको कुलबाट पनि दाउद राजा निक्लिन्छ अनि यही कुलबाट पनि यसीको ठुटाबाट म येशूलाई जन्माउँछु अनि त्यही उद्धारकर्ता मुक्तिदाता भइकन चाहिँ सारा संसार सारा जाति मान्छेले चाहिँ नि उद्धार मुक्ति पाइकन पाप क्षमा भइकन फेरि पनि परमेश्वरसँग मिलाप गर्छ आमेन त्यो मिलाप गर्दा के हुन्छ भन्नुहोस् बन्द भएको ढोका खोलिन्छ आमेन अनि त्यो ढोकाभित्र मान्छे पस्छ आमेन अनि त्यो भित्रको फल खान्छ आमेन त्यो भित्रको जीवनको मुकुट पाउँछ आमेन दामी कुरा होइन तपाईँ र मैले कुद्दै गरेको तपाईँ र मैले हिँड्दै गरेको रहेछ त नि संसारको करोडपतिले देख्नु पनि नसकेको रहेछ के देखेको छ होला उनीहरूले बेसी बेसी प्राइभेट जेट मेरो प्राइभेट जेट हुन्छ ल्याम्बोर्गिनी फरारी हुन्छ त्यति नै देखेको होला अग्निमय रथमा तपाईँ र म त कतिले कतिले बुझ्नै भएन घोडागाडी हुन्छ नि घोडागाडी आगोको जस्तै तपाईँ चढेर बाइबल बोकेर चेपेर जान्छ क्या हालेलुया यीशु राजा हुनुहुन्छ त्यही कारण तपाईँ र म साधारण मान्छे नै होइन संसारले नि सैटानिक कुराहरूलाई यति साह्रो डरलाग्दो चलाइसक्यो कि अघि जुन चाहिँ ब्रदरले भन्नुहुँदै थियो त्यो सैटानिक कुरालाई चलाउँदै गर्दा चाहिँ एउटा शब्द भन्छ इङ्ग्लिसमा त्यसलाई चाहिँ जेनेटिक म्युटेसन भन्छ जेनेटिक म्युटेसन भनेको चाहिँ हाम्रो डिएनए डिएनए भनेको त बुझ्नुहुन्छ नि है हामी मान्छेको भित्र ब्लडमा डिएनए हुन्छ कोड हुन्छ डिएनएको त्यो कोडलाई चाहिँ नि मान्छेले पशु प्राणीसँग मिक्स गर्दैछ अनि त्यो चाहिँ रिसर्च गरिरहेछ अनि मान्छेले सुँगुरभित्र हाल्नु खोज्यो अस्ति अलिक एक साल डेढ साल अगाडि बस्नुहोस् बस्नुहोस् बहिनी बस्नुहोस् तपाईँको नानीले यो जेनेरेसनले बुझ्नुपर्छ उनीहरूको जेनेरेसनमा त नि डाइरेक्ट अहिलेदेखि जन्मेकोदेखि नै उनीहरूले आइप्याड हेर्छ नि उनीहरूभित्र त अलरेडी थुप्रो रेडिएसनको कुराहरू पस्दै गरेको पुस्ता हो प्रभु कुरा शक्तिशाली कुरा भन्दैछु त लु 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 जानु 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 बहिनी जानु गरम भयो नि आउँदा हुन्छ है फ्यानमा ल सुन्नुहोस् मलाई हेर्नुहोस् ल हालेलुया जीसस हालेलुया शाखा छाखा थारा यो जेनेरेसनलाई भन्दैछु जो एजुकेटेड छ जसले पढ्नु सक्छ तपाईँले बुझाउनुपर्छ जेनेटिक म्युटेसन हुँदैछ जुन चाहिँ कोभिडको भ्याक्सिन लगायो नि दुधमा निम्बु हाल्यो भने के हुन्छ कहिले हालेको भए पो है यो जेनेरेसनले यसो गरेर सेल्फी खिचेर मिल्क सेक बनाना सेक भन्नेहरू मलाई त कतिले पहिला पहिला मेरो फेसबुक हुँदा जेएमसी लेखेर पढाउँथ्यो कि म आन्सर कहिले दिन्न जेएमसीलाई म आन्सर दिन्न है के हो जेएमसी यीशु प्रभुको नाम जयमसी भन्ने आँट छैन भने यो पुस्ता अन्त हौडेको बुस्ल्याङ क्रिस्चियनहरू त्यस्तो मलाई मन पर्दैन यीशुको नाम त आँटमा मन पऱ्यो आमेन बजारको बिचमा पनि भन्नु सक्नुपर्छ यीशु राजा हुनुहुन्छ आमेन त्यही कारण जेएमसी लेख्ने पुस्तासँग चाहिँ अल्छी लाग्छ मलाई यीशु नामलाई त लिनु लजाउँछ हौडेको होइन यीशुलाई माया गर्ने पुस्ता चाहिन्छ हो यीशुलाई माया गर्दै गर्दा मान्छे घाँटी काटेको छ थाहा छ तपाईँलाई यीशुलाई माया गर्दै गर्दा छाला काटिएको छ यीशुलाई माया गर्दै गर्दा पोलमा हालेर जिउँदै चलाइदिएको छ आज तपाईँ यीशु नाम जयमसी भन्न सक्दैन भने के क्रिस्चियन भन्न अनि त्यो जेनेटिक म्युटेसन जसरी दुधमा पानी हाल्दा फाट्छ नि हामीभित्र त्यो भ्याक्सिन्सहरू हालिकन नि डिकोड गरिदिँदैछ हाम्रो ओरिजिनल जिनलाई जो मान्छे मान्छे बनाउँदै गर्दा परमेश्वरले जुन चाहिँ आफ्नै स्वरूप अनि प्रतिरूपमा बनाउनु भएको नि त्यो फटाइदिँदैछ नेपालको दुर्गमभन्दा दुर्गम जग्गामा त लाखौँ खर्च गरिकन मान्छेले भ्याक्सिन लगायो हो कि होइन कसले दियो पैसा नेपाल सरकारले नेपाल सरकारकोमा त्यत्रो पैसा कहाँ छ होइन खाँदै कसले दियो होला नेपाल मात्रै होइन 7 बिलियन टोटल 8 बिलियन भयो अहिले पपुलेसन 8 बिलियन पपुलेसनलाई फ्रीमा भ्याक्सिन लगायो कसले स्पोन्सर गर्यो कसलाई थाहा छैन त्यसलाई चाहिँ सिक्रेट सोसाइटी भन्छ बुझ्नुभयो कन्सपिरेसी थ्योरी पनि भन्छ यिनीहरूको एजेन्डा छ डल्लै
उनीहरूले बनाएको रणनीति छ, त्यो रणनीति भित्र बस्ने मान्छेले नि प्लान गर्दैछ। त्यही कारण बुढापाका बच्चाहरूलाई बिस्तारै मास्दैछ उनीहरूले, ताकि पृथ्वीमा उनीहरूले अर्ग्यानिक खानेकुरा खानु पाओस्। यति पनि याद छ कि परमेश्वरको वचनलाई यति साह्रो फलो गर्छ साइन्टिस्टहरूले, यीशु प्रभुको आगमनमा तुरैको चर्को आवाजमा के हुन्छ भनेको छ। हेर्नुहोस् त, एक दुईजनालाई याद छ होला है, बादलमा उहाँ आउनुहुन्छ भनेको छ दुध गर्नेहरूको साथमा, अनि चियानहरू फुटी निस्किन्छ भनेको छ बाइबलले चाहिँ। अनि उनीहरूले के गर्दैछ भने नि 500 बडी त नि आइसभित्र हालिसक्यो, त्यसलाई साइरोनिक्स भन्छ। तपाईँहरूलाई एजुकेसनको कुरा नि दिँदैछु है म, साइरोनिक्स भन्छ। 500 बडी त नि उनीहरूले आइसभित्र हालेर कोमाको स्टेजमा राखिरहेछ, ताकि भोलिको दिनमा त्यो रेजरेक्सनको यीशु प्रभु आउनु भयो भने उनीहरूको पनि जिउँदो हुन्छ भनेकिन। भोलिको दिनमा साइन्सले टेक्नोलोजी एडभान्स बनायो भने त्यो स्टेजबाट मान्छे फेरि लाइफमा आउँछ भनेर संसारले त्यो कुरा पत्ताइरहेछ। दुबई फ्रेम आउनुहोस्, दुबईमा लङ्गडा हिँड्दै गरेको हुन्छ, टेक्नोलोजीले उनीहरूले हिँड्ने बनाउँछ भनेर छ। संसारको साइन्ससँग अलरेडी ब्याकअप प्लान छ, तर हामीसँग त जसले चाहिँ चङ्गाईकर्तालाई हामीभित्र बोकेर नि बिमारी भयो कि पास्टर बाउ बिमार भयो भने प्रार्थना गरिदिनुहोस् ल हस्पिटल जानु आँटेको भन्छ, हो कि होइन? अँ, प्रार्थना गरिदिनुहोस् है हस्पिटलको यात्रा राम्रो होस् भनेर। त्यो प्रकाश तिमीलाई म भरे भन्छु भाइ, तिमीले त्यति बुझेको भए क्वेसन सोध्थेनौ पनि। मैले जे भन्दैछु नि जुन गहिरो मजाले सुन क्या, बाइबलले त्यही भन्छ बोल्नुमा ढिलो सुन्नुमा छिट्टो हुनु रहेछ, गहिरो कुरा भन्दैछु। त्यही त हो त अविश्वास, नाम चाहिँ विश्वासी, त्यही त हो अविश्वास, अविश्वासको पोइजन हो। चङ्गाईको प्रार्थना भन्दा नि एउटा प्यारासिटामलमा बेसी मान्छेले ट्रस्ट गर्छ, हो कि होइन? आजको दिनसम्म नि 12 भयो म दबाई खाएको छुइनँ, बिमार हुँदिनँ होइन, कोही कोही बेला ज्वरो त आउँछ। चिसोमा हामी डेजर्ट हेभी चिसो हुन्छ विन्टर महिनामा, चिसोमा बोल्दै गर्दा नि ढाडहरूभित्र चिसो पसेको हुन्छ, कट कट दुख्छ। त्यही माथि मेट्रोमा ट्राभल गर्दा एसी हुन्छ, जिउ यस्तो दुखेको हुन्छ। त्यही भन्छु खाटमा बसिकन प्रभु तपाईँ निको बनाउनुपर्छ, म अरूलाई ट्रस्ट गर्दिनँ, म दबाईलाई ट्रस्ट गर्दिनँ, तपाईँ निको बनाउनुपर्छ। निको पनि भएर आज यहाँ छु त, 5,000 मान्छे त क्युमा अलरेडी राखिरहेछ आफ्नो डेड बडीको लागि। संसार त्यहाँ पुगिसक्यो, जुन चाहिँ अघि बालको कुरा गर्दै थियो नि होइन, अबोर्सनको कुरा। यदि गर्भभित्रको नानीलाई मार्ने दबाई बनायो भने मरेको नानीलाई जिउँदो बनाउने दबाई किन नबनाएको साइन्सले? सोच्नु भएको कहिले? सोच्नु भएको? मार्नु सक्छ भने जिउँदो बनाउने दबाई किन नबनाएको? किनभने जीवन अनि मृत्युको साँचा चाहिँ उहाँसँग मात्रै छ, संसारसँग छैन। जीवन अनि जीवनको कुरा चाहिँ येशू ख्रीष्टसँग मात्रै छ, आमेन। किनभने पूर्ण उत्थान अनि जीवन चाहिँ येशू मात्रै हुनुहुन्छ। तपाईँले एन्टी क्राइस्ट भनेको सुन्नु भएको? एन्टी बुद्ध भनेको सुन्नु भएको? सुनेको भन्दैछ हाम्रो मान्छेहरू त प्रभुजी। त्यही कारण चाहिँ हाम्रो मान्छे यति साह्रो स्लो भएको छ कि, अब टिकटक मात्रै बुझ्छ। एन्टी बुद्ध भन्ने शब्दै छैन खास। एन्टी गणेश सुन्नु भएको? एन्टी शिव सुन्नु भएको? एन्टी अल्लाह सुन्नु भएको? म त आँट गर्दैछु क्यामेरामा बोल्ने सत्यता। किन चाहिँ बनाएन? अरू धर्मको कुनैको नि एन्टी बनाएको छैन, तर किन क्रिस्टको मात्रै एन्टी बनायो? उज्यालोको मात्रै विपरीत छ नि त अँध्यारो, होइन? अलरेडी अँध्यारोको लागि के अँध्यारो बनाउँछ अन्त? त्यही कारण त्यहीँबाट बुझ्नु सक्छ हाम्रो परमेश्वर चाहिँ जिउँदो अनि सत्य हुनुहुन्छ, आमेन। तर आज सत्य परमेश्वरलाई विश्वास गर्ने मान्छे नै असत्यमै जिरहेको छ अन्त, अविश्वासमै जिरहेको छ। यहाँबाट हामीले बुझ्नुपर्छ क्या, होमोसेक्सुअलिटीको कुरा त तपाईँले सुनिरहनु भएको छ, सुन्नुभएको नि है? एलजिबिटी क्यू सुन्नुभएको? बिचरा आन्टी अङ्कलहरूले बुझ्नु हुँदैन। एलजिबिटी क्यू भनेको चाहिँ केटाकेटी भएको है, लेस्बियन गे भन्छ त्यसलाई चाहिँ इङ्ग्लिसमा। अनि त्यो चाहिँ केटाकेटी भएको, अघि त्यो जुन चाहिँ मूर्तिको कुरा गर्दै थिएँ नि, हिजो मात्रै म सिलगढीमा केस काट्दै थिएँ, दुईजना बहिनीहरू आयो, सेम केटा हो, सेम केटा, सर्ट लगाएको प्यान्ट लगाएको, मेन्स सलुनभित्र पस्यो युनिसेक्समा। अनि त्यो मान्छेलाई, केस काट्ने मान्छेलाई भन्यो अन्त, केस त्यो जुन चाहिँ काउन्टरमा बस्ने केटाले फोन गर्यो, दुईजना भाइहरू आएको छ भने क्या, सुरेश र म थियो। त्यसले पनि आँट गरेर भन्न सकेन कि दुईजना बहिनी हो। सोच्नुहोस् न, एक्सेप्ट गर्नु थालिसक्यो यो जेनेरेसनले केस छोटो बनाउँदै गर्दा केटीलाई केटा भनेर। अनि तपाईँ र म यो देख्दै गर्दा पोल्छ मन? पोलेको छैन नि, तपाईँभित्र परमेश्वरको राज्य आएको छैन। जब सदोम र गमोरामा पाप हुँदै थियो नि, धर्मी लूतको चाहिँ मन पोल्यो भनेको छ, धर्मी लूतले चाहिँ बिलौना गर्यो भनेको छ। त्यही कारण चाहिँ सोदोम र गमोरालाई नाश गर्दै गर्दा चाहिँ नि लूतलाई मात्रै परमेश्वरले बाहिर निकाल्नु भयो। परमेश्वरलाई सबभन्दा मन नपर्ने पाप चाहिँ नि शरीरको विरुद्धको पाप हो। रक्सी सिगरेट खाएको भन्दाखेरि नि यो होमोसेक्सुअलिटीको सिन चाहिँ नि सबैभन्दा डरलाग्दो पाप हो।
त्यही कारण त अघि ब्रदरले भन्नुहुँदै गरेको नुहाको दिनमा नि मान्छेले त्यसरी गरेर पुरुषले पुरुषसँग सम्भोग गरिरहेको थियो, पशु प्राणीसँग सम्भोग गरिरहेको थियो, अनि नुहाको दिनमा मान्छेले परमेश्वरलाई के गर्नुभयो, नाश गर्नुभयो नि, हो कि होइन? लुतको के अरे नुहाको परिवार बाहेक अरू सबैले नाश गर्नुभयो कि भएन, हो कि होइन? है बाइबलै पढेको बाबु, बाइबल पढ्ने जतिले हो, अब त्यस्तो भन्नुपर्ने रहेछ, बाइबल पढ्ने जतिले हो नाश गर्नुभयो। अनि अर्को जग्गामा कहाँ नाश गर्नुभएको छ नि, सोधम र गमरालाई नाश गर्नुभएको छ। दुइटैमा कमन कुरा चाहिँ के थियो नि, होमोसेक्सुअलिटी थियो। आज यहीँ तपाईँको भित्र केटी केटीसँग रिलेसनमा, केटा केटासँग रिलेसनमा बस्दै गर्दा नि चर्चलाई पोलेन, चर्चलाई दुखेन नि, हामीले त्यसलाई एग्रिमेन्ट गरेको। अनि एक दिन यो जग्गामा न्याय हुँदै गर्दा तपाईँ र म पनि पर्छ खास, यदि पोलेर हामीले उनीहरूको निम्ति अन्तर्विन्ती गरेन भने। किन भन्नुहोस् त, केटाले केटालाई बिहा गर्दाखेरि नानी जन्मिन्छ? परमेश्वरले नर र नारी गरेर उत्पत्तिमा बनाउनु भएको हो कि होइन? हुनु त अहिले केटाहरूले पनि के अरे आइबिएफ टेक्नोलोजीलाई युज गरिकन वुम, आर्टिफिसियल वुम हालेर नानी जन्माएको छ, तर त्यो कति सक्सेस छैन क्या, त्यो चाहिँ परमेश्वरको एगेन्स्टमा च्यालेन्ज गरेको हो। त त्यो हुँदै गर्दा के चाहिँ रङ हुँदैछ भन्नुहोस् त, पुस्ता मर्दैछ, जेनेरेसन मर्दैछ, हो कि होइन? जापानतिर मान्छेले बिहा गर्नु छोड्यो, रेन्टमा गर्लफ्रेन्ड र बोयफ्रेन्ड लिन्छ, किन के हुँदैछ भन्नुहोस् त, परमेश्वरको स्वरूप अनि प्रतिरूपमा बनाएको जेनेरेसन मर्दैछ। त्यही कारण चाहिँ परमेश्वरले जेनेरेसनलाई उठाउन चाहनुहुन्छ। आमेन। पहिलाको टाइममा नुहाको सिजनमा नुहाले काम गर्यो, मोसाको सिजनमा मोसाले काम गर्यो, दाउदको सिजनमा दाउदले काम गर्यो, तर यो अन्तिम दिनमा चाहिँ परमेश्वरले सबै माथि भन्नुभएको छ। अबको दिन त एकजना मात्रै होइन, जसले विश्वास गर्छ सबैलाई चलाउनुहुन्छ प्रभुले। आमेन। त्यो हो, तपाईँले आफूलाई इन्फेयर नसम्झिनुहोस्, तपाईँले आफूलाई कमजोर नसम्झिनुहोस्, तपाईँलाई त्यो बनाएको खास परमेश्वरले। आमेन। आमेन। तपाईँ विश्वास गर्नुहुन्छ? ठिकै छ, कतिजना आन्टीहरू निदाइरहनु भएको छ, केही फरक पर्दैन। मलाई, म त यस्तो कुरादेखि फ्यामिलियर छु, मलाई आजकल दुख्दै दुख्दैन। मेरो बाउले मेरो मुख अगाडि मलाई गाली गर्दा पनि दुख्दैन मलाई, किन मैले मेरो मन अर्कै जग्गामा लगाइसकेको छु क्या। तर म यहाँ त्यो व्यक्तिको लागि गएको जो व्यक्तिले चाहिँ भोलि दिनमा काम गर्छ, यति विश्वासको साथमा भन्छु, यो कोठाबाट निक्लिन्छ यति चाहिँ ग्यारेन्टी दिन्छ। हालेलुया जीसस। कमनवेल्थ गेम भन्ने कतिले सुन्नुभएको, कमनवेल्थ नेपालकोहरूले पनि भाग लिन्छ नि, ओलम्पिक सुन्नुभएको? भर्खर ओलम्पिकमा के भयो याद छ, प्यारिस ओलम्पिकमा है यीशु प्रभुको जुन चाहिँ लर्ड सफरको एगेन्स्टमा उनीहरूले के गर्यो भन्दै गर्दा अरू पनि कुरा गर्न सक्थे कि, उनीहरूले ट्रान्सजेन्डरलाई उभाइदियो, केटी आदि नाङ्गै भएर नाच्दै गरेको दारदारी क्या, संसारले वाउ भने क्या, परमेश्वरको विरुद्ध होइन, पोलेन मन, पोलेन हामीलाई, ए यस्तो भएछ भन्ने मात्रै भयो। जुन चाहिँ कमनवेल्थ गेम लास्ट इयर भएको थियो, त्यो हुँदै गर्दा कमनवेल्थ गेममा त नि बालको झन् मूर्ति नै बनाएर सबैले वर्सिप गरे त, नाचे त बालको अगाडि। म चाहिँ के भन्छु नि, त्यो सबै कुराले खास हामीलाई त्यस्तो फरक त पर्दैन, तर दुःख चाहिँ के लाग्छ भने त्यसलाई वाउ चाहिँ भन्छ मान्छेले, तर आत्मामा चाहिँ हुर्केको खै त, शक्तिशाली अभिषेकमा हुर्किने क्रिस्चियन जेनेरेसन चाहिँ खै त, संसारले त आफ्नो तरिकाबाट पेस नाप चापेको चापेकै छ, माथि लगेको लगेकै छ, क्रिस्चियन चाहिँ पहिला भन्दा पनि तल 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 हुँदै जाँदैछ, खै त खै त, अभिषेकको लागि भोकाएको खै, परमेश्वरको आत्माको भरपुरको लागि भोकाएको खै खै। सबैको सपना डक्टर इन्जिनियर बनाउने छ, विदेश जानेछ, युकेको भिजा लाग्यो भने कति खुसी हुन्छ तपाईँ, अस्ट्रेलियाको भिजा लाग्यो भने कति खुसी हुन्छ, बाइबलले त फ्रीमा स्वर्गको टिकट दिइरहेछ त, दुखी भइरहन्छ फेरि। त्यही कारण चाहिँ नि तपाईँ र म जुन युग जुन समयमा जिरहेको छौँ नि, अन्धकार त चरम सीमामा पुगेको छ, तर बाइबलले के कुरा हुन्छ नि, पृथ्वी चाहिँ घोर अन्धकारले ढाक्दै गर्दछ, मेरो ज्योति तँमाथि चम्कन्छ। आमेन। ज्योति चम्किने मान्छे होला तपाईँ र म, हो तिमी हो बहिनी, के हो भन त, आन्टी हो के हो, ज्योति हो। आमेन। भाइ हो तिमी, जत्रोहरूले चाहिँ अहिले एल्गोरिदममा संसारको कम्प्युटरहरू सुपर कम्प्युटर ह्याक गरिरहेछ, गर्नु देऊ भन्नुहोस् त, गर्नु देऊ, म चाहिँ पवित्र आत्माले भरिकन त्योभन्दा माथिको कुरालाई हेर्छु, बनाउनु दिनुहोस् न सुपर कम्प्युटर, बनाइरहन्छ नि त्यो त तिनीहरूको काम हो, हामी चाहिँ आत्मामा हुर्क्यौँ न। आमेन। आमेन। बाइबलमा नि पहिलो राजा 18 अध्याय पढ्नु भने नि,
जब अघि ब्रदरले भन्नुहुँदै थियो एलियाले बोल्यो पानी पर्दैन अनि आहाबको अगाडि देखा पर्नुको लागि परमेश्वरले भन्नुभयो एलियालाई जा देखा पर अनि एलियाले भन्छ त्यसको आहाबको नोकरलाई जा भन्दै तेरो मालिकलाई म देखा पर्छु के भनेको छ नि 18:11 छ तपाईँलाई म भन्छु मेरो मालिकलाई गएर तपाईँ यहाँ छ भनेर परमेश्वरको आत्माले तपाईँलाई कहाँ लान्छ लान्छ भनेको छ इजरायलमा कुनै जग्गै छैन जहाँनिर चाहिँ तपाईँलाई खोजेको छैन भनेको छ त्यो तपाईँ र मेरो लागि हुन्छ होला हुन्छ होला सिंहको खोरमा हाल्दै गर्दा हुन्छ होला के भनेको छ नि त्यहाँनिर पनि ए दानियल के तिम्रो परमेश्वरले तिमीलाई निर्दोष भेटाउनु भयो भनेको छ क्या निर्दोष परमेश्वरले निर्दोष र धर्मी भेटाइन्छ नि संसारमा कुनै रोग छैन संसारमा कुनै बिमार छैन संसारमा कुनै पोइजन छैन संसारमा कुनै कुरा छैन जसले तपाईँ र मलाई मार्न सक्छ आमेन हामी सायद तपाईँहरूले टाइम पाउनुभयो भने यसको नेक्स्ट उताको सेवामा नि आउनुहोस् बिस्तारै हामी लेभल बढाउँदै जान्छौँ किनभने यो जुन कुराहरू हामी भन्दैछौँ यो गहिरो कुराहरू हो एकैछिनमा भन्नु कति कुरा तपाईँहरूलाई बुझ्नु पनि गाह्रो हुन्छ तर हामी जुन कुरा हेर्दैछौँ अब नेपाली पुस्ताले गर्नुपर्छ अब जिम्मा तपाईँको सधैँ सुसन्दा शिखरदा यता दीपक ब्रदर दिपेश ब्रदर हामी एउटा जग्गामा सामान लानु सक्छौँ भाइहरूले लानु पऱ्यो नि त्यहाँदेखि माथि कम्पिटिसन भयो भने चाहिँ हुँदैन फेरि कम्पिटिसन भयो भने चाहिँ त्योभन्दा म भयङ्कर हो भन्ने हुन्छ कि परमेश्वरको राज्यमा चाहिँ फुट छैन है बाइबलले भन्छ परमेश्वरको राज्यमा फुटै छैन जुन दिनसम्म चेलाहरूको बिचमा फुट्थेँ नि त्यो दिनसम्म कामै भएन जुन दिन उनीहरूलाई एकअर्काको लागि प्रार्थना गर्न थाले नि त्यो दिनदेखि मेरो आँखा लाउन थाले आमेन पत्रुस जेलखानामा अरू प्रार्थना गरिरहेको तपाईँले सेवाकै गरेर फिल्डमा गर्न सक्नुहुँदैन प्रार्थना गर्नुहोस् न हामी यहाँ आएको छ नि उता हजारौँ थुप्रो हजारौँ त भन्दिनँ 50-60 मान्छेले चाहिँ फास्टिङ बसेर प्रार्थना गरिदिइरहेछ आमेन म विश्वास गर्छु भन्नुहोस् यीशु राजा हुनुहुन्छ यीशु राजा हुनुहुन्छ आमेन पक्का हो यीशु राजा अब भन्नुहोस् मेरो घरको यीशु राजा हुनुहुन्छ मेरो लाइफको यीशु राजा हुनुहुन्छ मेरो फ्युचरको यीशु राजा हुनुहुन्छ मेरो फ्यामिलीको यीशु राजा हुनुहुन्छ मेरो फेथको यीशु राजा हुनुहुन्छ आमेन आमेन यति काफी हुन्छ जस्तो लाग्यो मलाई एउटा सानो टेस्टिमनी भन्छु आज संसारको लेभलमा मान्छेले सैतनी कुरा एक्ट्रेसहरूले चाहिँ नि सेरोमनीहरू देख्नु भएको सुन्नु भएको तपाईँलाई आइफा अवार्डहरू भन्ने कतिले सुन्नुभएको यङ जेनेरेसनले त सुनेको हुन्छ नि है फिल्म फेयर अवार्ड त सुन्नुभएको होला फिल्म फेयर अवार्ड हुन्छ नि फिल्म फेयर अब हिरो हराइनीहरूले राम्रो पिक्चर खेले दिन्छ नि यस्तो हो यस्तो क्या त्यस्तो अवार्डमा चाहिँ नि हलिउडको हिरोइनहरूले आइकन नि के भन्दैछ भने नि यो अवार्ड चाहिँ म डेभिललाई डेडिकेट गर्छु भने पब्लिक मिडियामा सोच्नुहोस् न मान्छे लजाउनु छोडिसक्यो यो चाहिँ म सैतानलाई डेडिकेट गर्दैछु भन्छ पब्लिक क्यामेरामा त्यो मिडियाको मान्छेले एचिसिङ भनेको छ कि अनि यो चाहिँ अन्धकारको शासकहरू जति पनि अन्धकारको डार्क लर्डहरू छ नि उनीहरूलाई डेडिकेट गर्छु भन्छ क्लिन यो एयरलाई यीशु क्राइस्टको रगतमा म क्लिन गर्छु इन जिसस नेम स्पिरिचुअल वर्ल्ड चाहिँ ओभर पातला छ कि खास आत्माको संसार ओभर पातला छ छिट्टो कनेक्ट हुन्छ क्या दुइटै ऱ्याममा हामीले बुझ्नुपर्छ पवित्र आत्मा स्वागत गर्छु भन्नुहोस् पवित्र आत्माको आगोलाई स्वागत गर्छु आमेन बाइबलले के कुरा भन्छ भने नि यदि तिमीले मानिसको अगाडि मलाई स्वीकार गर्यो भने म एक दिन तिमीलाई परमेश्वरको अगाडि गरेको साथीहरूको अगाडि स्वीकार तर लजाउँछ नि आजकल त इन्स्टाग्राममा हाल्दै गर्दाखेरि त लजाउँछ नि है धर्मी हुनु फेरि लाज लाग्छ ओभरै भयो ओभरै धर्मिनु है भनेको डाइलग सुन्नु भएको अब चाहिँ सुन्नुभयो भने चाहिँ म हुन्छु भन्नुहोस् ल हुनु पऱ्यो नि त संसार ओभर पापमा जाँदैछ नि त हामी ओभर धर्मी हुनु पऱ्यो नि त किनभने प्रकाशित वाक्यले के भन्छ पाप गर्नेले पापै गरिरहोस् अझै धर्मी होस् आमेन ओभर भएको भने नि ओभरै हो भन्नुहोस् आमेन पहिला बदमास गर्दै नि ओभर भएको के भयो तँलाई भन्ने हुन्थ्यो होइन अहिले ओभर भएको प्रभु हो यीशुको लागि हो आमेन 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 एउटा कुरा भन्छु अस्ति म दुबईबाट आउँदाखेरि टक्क मेरो ट्रान्जिट दिल्लीमा थियो अनि दिल्लीबाट मैले फेरि बागडोग्राको फ्लाइट चढेँ अनि मेरो चाहिँ सिट अगाडि थियो फ्रन्टमा एक नम्बर सिटमा थियो अन्त लास्टमा दुईजना पेसेन्जर चढ्नु भयो अनि त्यो पेसेन्जर चाहिँ अङ्कल र आन्टी हुनुहुन्थ्यो त्यो आन्टी चाहिँ प्यारालाइज रहेछ एक साइड
अनि त्यो आन्टी चाहिँ रामदेव बाबा सुन्नु भएको अँ सुनेको पनि होला रामदेव बाबाको तन्त्रमन्त्रले दाँत पनि टल्काएर आएको होला कतिले होइन अँ हुँदैन है चलाउनु खास तिनीहरूले तन्त्रमन्त्र युज गरेको हुन्छ त्यहाँनिर डेडिकेट गरेको हुन्छ तपाईँलाई सत्य भनिदिइरहेको अगरी बाबाको तेलहरू नलाउनुहोस् है कुनि के बाबाको आदिवासी तेल पुरा फेमस छ होइन अहिले नलाउनुहोस् है केस लामो बढ्छ भनेर तिनीहरूले तन्त्रमन्त्र गरेको हुन्छ त्यो तेलमा याद छ त्यही कारण तपाईँको दिमाग भएको प्रभुको उपस्थिति चाल नपाएको बुझ्नुपर्छ संसारले केस लामो भएर चाहिँ अभिषेकै हरायो फेरि केही हुँदैन चिन्डे भयो भने अभिषेक चाहिँ हुनुपर्छ आमेन हालेलुया सट्टै त्यहाँदेखि आयो त्यो आन्टी भित्र उथुल पुथुल हुन थाल्यो मलाई क्या प्रार्थना गर्दै भने उथुल पुथुल हुन थाल्यो डाइरेक्ट त भयो स्टार्ट गर्नु भएन फ्लाइट उड्यो बात माऱ्यो अन्त कहाँको हुनुहुन्छ भने अनि म गान्तोकको यस्तो यस्तो भन्नु थाल्यो भरे त मिनिस्टरको काका रहेछ ओ परे धनी 100 हल त गोरु मात्रै लाग्छ अरे उनीहरूको जमिनमा 100 हल गोरु लाग्ने जमिन चाहिँ कत्रो होला सोच्नुहोस् न ओब्बर ठुलो पोस्टको पेट्रोल पम्पको मालिक है उता पनि हेलिकप्टर लिन आएको थियो उनीहरूलाई मजाले बात मारिसकेर एरोप्लेनबाट उतारेँ अनि मैले हेल्प गरेँ थक्क एयरपोर्टभित्र पस्यो अनि मैले भने अब म जान्छु तर जानुभन्दा अगाडि म तपाईँलाई प्रार्थना गरिदिन्छु ल भने कि मलाई यस्तो हेऱ्यो हुन्छ नानी हेरेँ प्रार्थना गरेँ आन्टीलाई त्यहाँ हात राखिकन थ्याङ्क यू प्रभु तपाईँको प्रेजेन्सको लागि त्यहाँ आन्टीलाई प्रार्थना गरेँ त्यहाँ आन्टीले थ्याङ्क यू भने मलाई आशीर्वाद दियो त्यो हेलिकप्टरमा लिनु आउने टिम थियो अनि त्यो टिमको एउटा दिदी रहेछ भाइ तपाईँ क्रिस्चियन हो अरे हजुर कहाँ कहाँ बस्नुहुन्छ म दुबई बस्छु तपाईँको नम्बर दिनुहोस् न मेरो छोरी पनि दुबईमा छ हुनु त मैले प्रभु पाएको छुइनँ तर मलाई प्रभुमा विश्वास छ पब्लिकको अगाडि नि एउटा सानो एक्ट गर्दै गर्दा आन्टीको लागि मात्रै भएन क्या हो त्यो आन्टीले गर्दा अर्को मान्छेलाई पनि सुसमाचार भयो मजाको कुरा भनिदिउँ अघि सेवा हुनुभन्दा अगाडि त्यही आन्टीले मलाई भिडियो कल गर्यो जो आन्टीको लागि प्रार्थना गर्दै थिएँ भिडियो कल गरेर के भने नि नानी म जाती भए मेरो तपाईँले प्रार्थना गर्दैदेखि खुट्टा चल्दैछ प्रार्थना म सम्झिदिनुहोस् ल अरे यो पोस्ता हालेलुया अघि हेर्दै गर्दा तपाईँले को मान्छे आयो रफ रफ हेर्दाखेरि पनि बोली पनि कस्तो कस्तो छ हातमा ट्याटो भएको देख्दै होला यस्तैबाट प्रभुले मलाई निकालेको प्रभुले थोपडा हेर्ने भए त प्रभुले नि दौडलाई चलाउँथेन क्या त्यही कारण फरक पर्दैन तपाईँ कालो छ कि गोरो छ ए म त काली छु भने नि त्यो चाहिँ प्रभुलाई तपाईँले डाउट गरेको यस्तो हेर्नुहोस् नि म चाहिँ प्रभुले सबभन्दा दामी बनाएको मान्छे हो आमेन आमेन संसारसँग जे छैन त्यो मसँग छ आमेन तपाईँको यहाँको दबाई दोकानमा अपरेसन गर्ने दबाई छ भने जीवन बोक्ने चङ्गाई ल्याउने पूर्ण उत्थानको शक्ति मरेकोलाई उठाउने शक्ति कोसँग छ मसँग बाइबलले के कुरा हुन्छ नि यदि तिमीले विश्वास गर्छौ भने तिमीले रोगीमाथि के गर्छौ हात राख्छौ अनि के हुन्छ भूत आत्मालाई के गर्छौ निकाल्छौ आमेन त्यो हो रहेछ कि चाहिँ त्यो प्रेरितहरूको लागि मात्रै थियो आजकल त चर्चभित्र त्यस्तो टिचिङ छ नि त्यो प्रेरितको दिनमा मात्रै त्यो सक्यो अन्त भइरहेछ त दुई दिन अगाडि आन्टी जाति भयो त म प्रेरित होइन त म त उयसको टाइममा थिइनँ त अन्त पत्रुसको टाइममा तर मलाई एउटा कुरा याद छ मेरो यीशु ख्रीष्टले जे पनि गर्न सक्नुहुन्छ किनभने मलाई यति याद छ कि मेरो प्रभुले मलाई जहाँबाट निकाल्नु भने मलाई 100% याद छ मेरो प्रभुले जे पनि गर्न सक्नुहुन्छ आमेन तर मजा आएको कुरा भन्नुहोस् त मैले प्रभुलाई कर चाहिँ लाउन सक्दिनँ नि त त्यही हो क्रिस्चियन हारेको जग्गा चाहिँ प्रभु गरिदिइहाल्नुहोस् न भन्छ कि हुँदैन कि अन्त डिस्करेज हुन्छ प्रभुले आफ्नै टाइममा गर्नुहुन्छ उहाँ चाहिँ राजाहरूको राजा कसैको चल्दैन है उहाँलाई तपाईँले घुर्काउँदा नि हुँदैन तपाईँले धम्की देखाउँदा नि हुँदैन म छोडिदिन्छु विश्वास गर्दिनँ भने केही फरक पर्दैन प्रभुलाई फरक छ तपाईँलाई पर्छ नर्क जान्छ हो उहाँलाई फरक पर्दैन तर नि उहाँले एक दिन इमान्दार भेटाएर ओहो यसलाई यति गर्दा नि यो त धर्मी भयो गेम चेन्ज हुन्छ आमेन त्यतिखेर चाहिँ हुन्छ आमेन यहाँ कसलाई किडनीको प्रब्लम छ किडनीको प्रब्लम कसलाई छ छिट्टो जसलाई पनि किडनी सम्बन्धी रोग समस्या भइरहेछ जो पनि हुनुहुन्छ यहाँ बाहिर भित्र जसलाई पनि तपाईँको किडनीमा केही समस्या छ को हुनुहुन्छ छ ल आज म तपाईँलाई प्रार्थना गर्दिनँ यो बोल्दा बोल्दै तपाईँ जाति भइसक्यो तपाईँलाई यो मान्छेहरूले प्रार्थना गर्नुहुन्छ लु गर्नुहोस् प्रार्थना उहाँलाई जाति बनाउनुहोस् होइन उभिनुहोस् सबले प्रार्थना तपाईँको विश्वास छैन अहिले भर्खर भनेको मैले गर्दा मात्रै हुन्छ भने केही पनि छैन भाइ पनि हो ल
लो यहाँ तब बस् अरु कह कह उठे बीमारी मत यो भाई ये भन दुईजना ने भाई यीशु प्रभु मलाई निको बनाउनुस् मलाई निको बनाउनुस् म विश्वास गर्छु तपाईले मलाई निको पार्नुहुन्छ सुन्नुहोस् ल सुन्नुहोस् सबैजनाले बाइबलले के हुन्छ के कुरा भन्छ नि यदि तिमीहरू पृथ्वीमा एक मनको भएर एउटै कुरा माग्यो भने दिन्छु भन्नु भएको छ तपाईँको अगाडि भएको यो जवान भाइ बहिनी निको भएको चाहनु हुँदैन सायद तपाईँको आफ्नो भाइ आफ्नो बहिनी आमेन पक्का हो आफ्नो भाइ आफ्नो बहिनी उनीहरूलाई मैले फर्स्ट टाइम देखेको तर तिमीहरूको लागि मेरो भित्र माया छ त्यही भने प्रभु माया दिन भने तपाईँले पनि भित्र यो जातिको लागि माया दिन भने म बोल्दिनँ भने थियो प्रभुलाई नि फिलिङ्सै आएन भने के बोल्नु अन्त होइन यहाँनिर ज्ञान मात्रै बाँड्नु आएको होइन नि त यो जातिको लागि माया हुनुपर्छ सबैले भन्नुहोस् ल यीशु प्रभु तपाईँले खानुभएको कोराको चोटमा यो छोरा अनि यो छोरी राइट नाउ यति नै खेर निको भएको छ एक किडनी तिमी निको भएको छौ नयाँ किडनी बौडी उठाएको शक्तिलाई रिलिज गर्छु नयाँ किडनीलाई रिलिज गर्छु नयाँ किडनीलाई रिलिज गर्छु भन्दै गर्दा यस्तो प्रेजेन्स थियो यहाँनिर तिमीहरू निको भइसक्यो भाइ तिमी निको भइसक्यो बहिनी बादमा तिमीहरूको चर्चको यहाँ कतिजना आउनु भएको होला भन्नु ल टेस्टमनी हुन्छ ल ताली नबजाउनुहोस् ताली नबजाउनुहोस् प्रोग्राम होइन नि त स्टार्ट गरिदिएको तपाईँहरूको सेवाकै चङ्गाईको सेवाकै तपाईँहरूको जीवनमा सुरु गरिदिएको ल यो चाहिँ अब चलाउनु थाल्नुहोस् ल गाउँ गाउँमा जो देख्यो आँट गरिहाल्नु पर्छ म सक्छु कि सक्दिनँ तपाईँले त जिन्दगीमा सक्दैन पाँच वर्ष फास्टिङ पानी मात्रै खाएर बसे पनि सक्दैन गर्ने चाहिँ प्रभु हो नि त आमेन कसैले सक्दैन विश्वासले मात्रै सक्छ आमेन चाहे यो सानो भाइले नै प्रार्थना गर्यो भने विश्वासले चाहिँ जाति हुन्छ आमेन यहाँ यस्तो व्यक्ति अर्को व्यक्तिको लागि म प्रार्थना गर्न चाहन्छु जसलाई ओपर रिस उठ्छ अनि रिस उठेपछि काट्नु मनपर्छ एकदम भाइलेन्ट हुनु मनपर्छ जसलाई रिस उठेपछि चाहिँ पाङबुङ भत्काइदिन्छु यस्तो गरिदिन्छु भने को हुनुहुन्छ उठ्नुहोस् छिट्टो जसलाई रिसको आत्माले यस्तो पक्रेको छ रिस उठेपछि चाहिँ नेगेटिभ थट बाङबुङ गरिदिन्छु केही छैन भाइ त्यो स्पिरिट हो तिमी रिसा भएको ए यो त रिसा छ भनेको होइन त्यो चाहिँ रिसको आत्मा हो किन बाइबलले के कुरा हुन्छ रिसले चाहिँ पाप गर्नु लाउँछ भन्छ बाइबलमा अरू कोही हुनुहुन्छ ल भरे नहुनुहोस् ल ल औ लु भाइको लागि प्रार्थना गरिदिनुहोस् छुटकाराको लागि डाँटेर प्रार्थना गर्नुहोस् दुष्ट आत्मालाई यो चाहिँ रिसको आत्मा हो डाँटेर प्रार्थना गर्नुहोस् भाइको लागि अब यतिखेर यतिखेर भाइ तिमी अगाडि आऊ अनि आँखा बन्द गर अनि प्रभुलाई भन प्रभु आजको दिनसम्म रिसमा मैले जति पनि मृत्युको कुरा श्रापको कुरा बन्धनको कुरा
बोले तपाईको विरुद्धमा पाप गरे मैले बोलेको हरेक गलत शब्दको निम्ति म तपाईलाई क्षमा माग्छु यो पापको शक्ति शत्रुको लिगल राइटलाई मेरो जीवनमा म टुक्रा टुक्रा पारिमाग्छु परमेश्वरको वचनले हिब्रू 4 को 12 पद अनुसार मेरो आत्मा प्राण हड्डी मासी जोड्नी जोड्नी भित्र लुकेको पापलाई काटिकिन मलाई यति नै खेर स्वतन्त्र गरिदिनुहोस् प्रभु क्रिस्टको रगतले मलाई धुनुहोस् मेरो आत्मालाई मेरो प्राणलाई मेरो शरीरलाई नयाँ बनाइदिनुहोस् प्रभु म भित्र पवित्र आत्मा स्वागत गर्छु तपाईँलाई यो शरीरमा यो प्राणमा यो आत्मामा तपाईँले राज गर्नुहोस् मलाई सहायता गर्नुहोस् अनि सिकाउनुहोस् येशु प्रभुको नाममा आमेन अनि परमेश्वरको शक्तिले जीवनको कुराहरू बोल्छु यो छोरा चाहिँ जीवन बोल्ने व्यक्ति हुन्छ प्रभु जीवन बोल्ने व्यक्ति हुन्छ उसको जिल अनि प्यासन चाहिँ उसले परमेश्वरको राज्यको निम्ति खर्च गर्छ येशू ख्रीष्टको नाममा आमेन आजदेखि तपाईँहरू सबैजना सेवक भए सबैजना आँखा बन्द गर्नुहोस् ल अनि एउटै मनको बारे भन्नुहोस् प्रभु येशू ख्रीष्ट तपाईँलाई धन्यवाद मेरो विश्वासलाई मद्दत गर्नुहोस् प्रभु मेरो विश्वासको यात्रालाई म अगाडि बढाउन चाहन्छु प्रभु विश्वास गर्ने चाहिँ सिंह जस्तै आँटिलो हुन्छ विश्वास गर्ने चाहिँ मरे भने पनि बाँच्छ विश्वास गर्ने चाहिँ विश्वासैबाट बाँच्छ आजदेखि उता क्रिस्ट येशूमाथि राखेको विश्वासमा म जिउन चाहन्छु मेरो विश्वासलाई मद्दत गर्नुहोस् प्रभु तपाईँलाई धन्यवाद आजको दिनमा मेरो जीवनमा तपाईँले जुन काम गर्नुभयो सबै कुराको लागि तपाईँलाई धन्यवाद दिन्छु प्रभु येशू ख्रीष्ट म यो कुरा विश्वास गर्छु तपाईँले मेरो निम्ति कोरा खानुभयो चोट खानुभयो भनाई खानुभयो निन्दा खानुभयो थुकाई खानुभयो घुस्सी खानुभयो चोट पर्यो रगत बग्यो काटी ठोक्यो तपाईँलाई लाजमा पार्यो तपाईँलाई नाङ्गै बनायो ताकि प्रभु म बाँचु भनिकन ताकि प्रभु मैले नयाँ जीवन पाउँ भनिकन ताकि प्रभु म बलियो हुँ भनिकन ताकि प्रभु स्वर्गमा पिताको अगाडि मैले अधिकार पाउँ भनिकन ताकि प्रभु पिता अनि पुत्रको सम्बन्ध बनियोस् भनिकन तपाईँ लजाउनु भएन तपाईँ पछि हट्नु भएन थ्याङ्क्यु प्रभु थ्याङ्क यू यसो प्रभु त्यो बलिदानलाई म मेरो जीवनमा म रिसिभ गर्छु यसो प्रभुको सेक्रिफाइसलाई म रिसिभ गर्छु त्यो पवित्र रगतलाई म रिसिभ गर्छु त्यो पाप क्षमाको शक्तिलाई म रिसिभ गर्छु मेरो आत्मामा मेरो प्राणमा मेरो शरीरमा म रिसिभ गर्छु पवित्र आत्मा यो मन्दिर तपाईँको आजको दिनदेखि सधैँको लागि तपाईँले राज गर्नुहोस् येशू प्रभुको नाम धन्यवाद प्रभु आमेन